नमस्कार। आशा छ सबैजना स्वस्थ र सुरक्षित नै हुनुहुन्छ। म हजुर म जेलिना महर्जन, आजको कार्यक्रमको सहजकर्ता र पाल्पा पिडर्सको सदस्य। यहाँहरूलाई पाल्पा पिडर्सले आज डिस्कोर्सको 5औं संस्करणमा सबैलाई स्वागत छ। पाल्पा पिडर्सको बारेमा थोरै भन्नुपर्दा किताबी दुनियाँबाट बाहिर निस्की अनुसन्धान विद्यार्थीहरूले 2076 सालमा पाल्पा पिडर्सलाई एउटा मुनाफा वितरण नगर्ने कम्पनीको रूपमा स्थापना गरेको हो। त्यसैगरी डायलेक्टिक डिस्कोर्सको बारेमा भन्नुपर्दा यो एउटा प्रेजेन्टेसन, कमेन्ट्री र डिस्कसन मोडलमा सञ्चालन हुने कार्यक्रम हो र यसमा जुन प्रेजेन्ट हुने लेख छ त्यो चाहिँ कमेन्टेटर र पार्टिसिपेन्ट्सहरूलाई पहिल्यै सर्कुलेट गरिन्छ र यसमा प्रेजेन्ट हुने लेख चाहिँ ब्लाइन्ड पेयर रिभ्यू भएर पछि हाम्रो पाल्पा पिडर्सको एनुअल जर्नल लिगल डायलेक्टिक रिभ्यूमा समेत प्रकाशन आदि हुनुहुन्छ र उहाँको पेपरमा एज अ कमेन्टेटर हामीसँग 4 जना अतिथिहरू आउनुभएको छ। कपिराइट रजिस्ट्रार विष्णु कुमारी भट्टराईज्यू, उच्च सरकारी कार्यालय पाटनका सहन्यायाधिवक्ता सूर्यराज दाहालज्यू र अधिवक्ता राज सुवालज्यू। सर अहिले आइसक्नु भएको छ कि के छ? सर आउँदै हुनुहुन्छ होला है, हामी सुरु गरेको। राज सुवालज्यू र अधिवक्ता नारायण चौलाज्यू, यहाँहरू सबैजनालाई पाल्पा पिडर्सको तर्फबाट स्वागत गर्न चाहन्छु। त्यसैगरी हामीले निमन्त्रणा स्वीकार गरी राज सुवाल सरले पनि जोइन गर्नुभएको छ। सर स्वागत छ। सबै कमेन्टेटरहरूलाई पनि धन्यवाद पनि दिन चाहन्छु। त्यसैगरी आजको कार्यक्रमको फर्मेट भन्नुपर्दा चाहिँ सुरुमा हाम्रो प्रेजेन्टर अनिस वास्तोलाज्यूले आफ्नो पेपर प्रेजेन्ट गर्नुहुन्छ र त्यस लगत्तै नारायण चौला सरले कमेन्ट गर्नुहुन्छ सुरुमा र त्यसपछि राज सुवाल सरले कमेन्ट गर्नुहुन्छ भने त्यसपछि सूर्यराज दाहाल सरले र अन्तिममा विष्णु म्यामले कमेन्ट गर्नुहुन्छ। आजको हाम्रो प्रोग्राम चाहिँ त्यति धेरै फर्मल नभएको कारणले गर्दाखेरि मैले बिचमा चाहिँ बोलिरहन र इन्टरप्ट नगर्ने भएको कारणले गर्दाखेरि हाम्रो प्रेजेन्टर अनिसज्यूले आफ्नो पेपर प्रेजेन्टेसन सक्ने बित्तिकै चाहिँ कमेन्टेटरज्यूहरूले पालो क्रमसँग कमेन्ट गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। र साथै पार्टिसिपेन्ट्सहरूबाट चाहिँ केही जिज्ञासा वा क्वेसनहरू रहेको छ भने एउटा मेसेजमा पठाउन सक्नुहुन्छ र हामी त्यतातिर कार्यक्रमको अन्त्यतिर आउने नै छौँ। साथै हाम्रो यो आजको कार्यक्रम चाहिँ रेकर्ड हुन्छ र पाल्पा पिडर्सको वेबसाइट र युट्युबमा समेत अपलोड हुन्छ भन्ने जानकारी दिँदै चाहिँ म अब अनिस वास्तोलाज्यूलाई आफ्नो प्रेजेन्टेसन अगाडि बढाउन हुनुको लागि अनुरोध गर्दछु। धन्यवाद। धन्यवाद जेलिनाजी। नमस्ते सबैजनालाई, मेरो नाम अनिस वास्तोला। म कानुन व्यवसाय अहिले न्यौपाने ल एसोसिएट्समा सिनियर एसोसिएटको रूपमा कार्यरत छु र मैले काठमाडौँ स्कुल अफ लबाट 2016मा बिएलएलबी सकाएँ। त्यस पछाडि 2018-19मा चाहिँ सेन्ट्रल युरोपियन युनिभर्सिटी बुडापेस्टबाट चाहिँ एलएलएम इन इन्टरनेसनल बिजनेस ल सम्पन्न गरेँ। अहिले फेरि न्यौपाने ल एसोसिएट्समै कार्यरत छु। अब प्रेजेन्टेसन सुरु गरिहाल्छु। यसमा चाहिँ यो कुन परिवेशमा लेखिएको भन्दाखेरि यो डाटाबेस भनेर चाहिँ अहिलेको यो हाम्रो राष्ट्रिय सभामा प्रस्तुत गरिएको जुन विधेयक छ त्यसमा चाहिँ डाटाबेसको परिभाषा कार्यको परिभाषामा चाहिँ डाटाबेस पनि समावेश भएको र नेपालले आफ्नो जुन यो बौद्धिक सम्पत्ति नीति भनिन्छ त्यसमा चाहिँ यो बौद्धिक सम्पत्तिहरूलाई चाहिँ अझै व्यापक रूपमा चाहिँ कसरी सुदृढ गर्न सकिन्छ र त्यसलाई प्रोटेक्सन कसरी कन्फर गर्न सकिन्छ भन्ने हकमा चाहिँ त्यो पनि आएको र नेपालले चाहिँ आफ्नो ट्रेड पोलिसी रिभ्यू भन्छ जुन व्यापार नीतिको पुनरावलोकन भनौँ न 2018मा चाहिँ यो डब्लुटिओमा भएको पुनरावलोकनमा चाहिँ यस्ता विषय यो जुन भनौँ न टेक्नोलोजी आइसिटीसँग सम्बन्धित कुराहरूलाई चाहिँ तपाईँले बौद्धिक सम्पत्तिमा कसरी एकोमोडेट गर्नुहुन्छ भनेर विभिन्न देशहरूले प्रश्न उठाएको र त्यसमा चाहिँ नेपालले चाहिँ कमिटमेन्ट जारी गरेको कि हामीले अब सकेसम्म आइसिटी र इन्टरनेटको पहुँच भएको क्षेत्रमा पनि अथवा आइसिटी र इन्टरनेटसँग जोडिएर आउने बौद्धिक
सम्पत्तिहरू लाई पनि संरक्षण गर्ने भनेर कमिट गरेको अवस्थामा चाहिँ यो मैले प्रिलिमिनरी एउटा रिसर्च जस्तो चाहिँ मेरो मास्टर्स गर्दाखेरि एउटा गरेको, तर त्यसलाई रिफाइन गरेर अहिले अहिलेको सिचुएसनमा ढालेको पेपर हो। त्यही भएर अब म स्टार्ट गर्छु। जब यो हाम्रोमा प्रतिलिपि अधिकार ऐन कतिखेरदेखि सुरु भयो भन्ने कन्टेक्स्टको बारेमा सुरुमा कुरा गरौँ। हामीसँग सन् 1965 मा चाहिँ प्रतिलिपि अधिकार ऐन थियो, जुन नेपालीमा चाहिँ 2022 भनौँ न त्यो थियो। त्यसलाई हामीले अब धेरैजना कमेन्टेटर्सहरूले, मैले पेपरमा पनि लेखेको छु, यसलाई चाहिँ एक्ट इन एक्सन भन्दा पनि एक्ट इन पेपर जस्तो भएको भनेर धेरैजनाले कमेन्ट गर्नुभएको छ। यो युनेस्को ई कपिराइट बुलेटिन भन्नेमा चाहिँ यो एज अर्ली एज कहिले भन्दाखेरि अर्ली 2000 तिर चाहिँ यो प्रुस्टन प्रधान भन्ने जीले लेख्नु भएको पेपरमा चाहिँ त्यो कुरा उल्लेख गर्नुभएको छ। उहाँ चाहिँ त्यो म्याक्स प्लाङ्क फेलो हुनुहुँदो रहेछ जर्मनीमा भएको म्याक्स प्लाङ्क इन्स्टिट्युट, जुन चाहिँ इन्टेलेक्चुअल प्रपर्टी ल सँग रिलेटेड प्रोग्रामहरू चलाउँछ। त्यसमा चाहिँ उहाँले त्यो कमेन्ट गर्नुभएको छ। अनि यो 1965 को एक्ट त्यस्तै उहाँले भने जस्तै नै अब इन प्र्याक्टिस चाहिँ नट इफेक्टिभ हो कि होइन भन्ने कुरा त अब अहिलेको परिवेशमा हेर्ने भनेको चाहिँ पेपर्सहरूमा नै हो अथवा स्कलरली आर्टिकल्समा लेखिएको कुराहरू नै हेर्ने हो। अब त्यो हेर्दाखेरि जुन अहिलेको हाम्रो कपिराइट एक्ट छ र त्यतिखेरको कपिराइट एक्ट छ, त्यति धेरै डिफ्रेन्सेसहरू चाहिँ देखिँदैन हेर्नु नै पर्यो भने। र इनफ्याक्ट हाम्रो कपिराइट रजिस्ट्रारले निकालेको कुनै डकुमेन्टहरूमा चाहिँ के पनि लेखिएको छ भन्दाखेरि 1965 को सन् 1965 को कपिराइट ऐनमा चाहिँ थोरै परिमार्जन गरेर ट्रिप्ससँग सम्बन्धित कुराहरू परिमार्जन गरेर नै त्यसलाई एकोमोडेट गरेको हो। त्यही भएर इट इज अ कन्टिन्युएसन अफ 1965 कपिराइट एक्ट भनेर कपिराइट बुलेटिन भन्ने जुन कपिराइट रजिस्ट्रारको कार्यालयबाट प्रकाशित छ त्यसमा लेखिएको छ होइन। त्यही परिवेशमा छौँ। अब हामीले किन चाहिँ नयाँ कपिराइट एक्ट ल्यायौँ भन्ने कन्टेक्स्ट बुझौँ। हामी जब विश्व व्यापार सङ्गठनको सदस्यता प्राप्त गर्न अग्रसर थियौँ, त्यतिखेर चाहिँ हामीलाई वर्ल्ड ट्रेड अर्गनाइजेसनभित्र हुने ल र पोलिसीसँग चाहिँ हामी तादेम्बता जनाउनु पर्ने बाध्यता हुन्छ भनौँ न। अब कुनै पनि कन्ट्रीहरू जो चाहिँ WTOसँग हुन्छ उसलाई भनौँ न एसेसन भनिन्छ त्यसलाई। अब त्यसलाई चाहिँ सम्मिलित हुनु भनेर भन्यौँ होइन। त्यो हुनु पर्व चाहिँ WTO को फ्रेमवर्कमा चाहिँ नेपालको ल अथवा इन पर्टिकुलर जो कन्ट्री चाहिँ मेम्बर हुन चाहन्छ त्यो कन्ट्रीको फ्रेमवर्क अन्तर्गत ढाल्नुपर्ने हुन्छ। र त्यो ढाल्ने क्रममा नै नेपालले चाहिँ ट्रेड रिलेटेड एस्पेक्ट्स अफ इन्टेलेक्चुअल प्रपर्टी राइट्स एग्रिमेन्ट भन्ने को जुन एग्रिमेन्ट छ त्यसमा उल्लेखित विषयहरू जस्तो डाटाबेस प्रोटेक्सन, त्यस पछाडि तपाईँको अरू जेनरल प्रोटेक्सन अफ कपिराइट ल अरू भनौँ न ट्रेडमार्क, पेटेन्ट, डिजाइनको कुराहरू चाहिँ एकोमोडेट गर्दै हामीले चाहिँ यो विश्व व्यापार सङ्गठनको सदस्यता प्राप्त गरेको। अब त्यस पछाडि अब अहिले 1965 को र 2002 कोमा के छ त फरक भन्दाखेरि खासै हेर्ने हो भने धेरै चाहिँ नै फरक छैन। एउटा के मैले देखेँ भन्दाखेरि जुन 1965 भनौँ 2022 मा जतिखेर त्यो ऐन आयो त्यसमा चाहिँ रचना अथवा कार्यको परिभाषाभित्र सीमित परिभाषा थियो र त्यसको 32 वर्षपछि त्यो ऐन आएको 32 वर्षपछि जस्तो चाहिँ त्यो परिभाषालाई श्रव्य दृश्य रचनाहरू र कम्प्युटर प्रोग्राम्सहरूको कपिराइट प्रोटेक्सनको हकमा भनेर चाहिँ 2054 सालतिर चाहिँ त्यसलाई अमेन्ड गरेको देखियो। ठ्याक्क 2054 मा त्यो भयो। त्यस पछाडि नेपाल WTO को सदस्य बन्ने क्रममा हुँदाखेरि सर्टेन प्रोटेक्सन मेजरहरू भनौँ न, तपाईँ रेमेडियल एस्पेक्ट अफ कपिराइट इन्फ्रिन्जमेन्ट के हुन्छ भन्ने सन्दर्भमा चाहिँ अलिकति थप व्यवस्थाहरू गरेर सिभिल र क्रिमिनल रेमेडी अभाइलेबल गरेर चाहिँ कपिराइट प्रोटेक्सन एक्ट 2002 आएको जस्तो देखिन्छ होइन। अब त्यो कम्पेरेटिभ अप्रोचबाट छोडौँ, अब जाउँ अहिलेको हाम्रो कपिराइट एक्टमा चाहिँ डेटाबेससँग सम्बन्धित के छ त भन्ने कुरा। अब परिभाषामा हेर्नुहुन्छ भने चाहिँ जस्तो दफा 2 कमा छ क्या, 2A भनौँ, त्यसमा चाहिँ अब वर्कलाई परिभाषा गरेको छ भनेर रचनालाई परिभाषा गरेको छ। त्यसलाई अब इङ्ग्लिसमै भने मैले बुक, प्याम्पलेट,
आर्टिकल थेसिस लगायतका विभिन्न कुराहरू छ जस्तो अन्तिममा चाहिँ साइन्टिफिक आर्टिकल वर्क एन्ड वर्क एन्ड कम्प्युटर प्रोग्राम भनेर लेखिएको छ होइन परिभाषामै हेर्नुहुन्छ भने चाहिँ डाटाबेस अथवा कम्पाइलेसन अफ वर्क भनेर चाहिँ परिभाषामा देखिँदैन कपिराइट एक्टको रचना अथवा वर्कको परिभाषामा तर तपाईँ त्यसको तल जानुहुन्छ र दफा 3 तिर हेर्नुहुन्छ भने चाहिँ कम्पाइलेसन अफ वर्क भनौँ न संयोजन वा क्रमबद्ध संयोजनलाई पनि एउटा होलिस्टिक अप्रोचबाट हेर्नुहुन्छ भने चाहिँ प्रोटेक्सन कन्फर गरेको छ भन्ने जस्तो देखिन्छ तर प्रब्लम चाहिँ के हुन्छ भन्दाखेरि रचनाको परिभाषाभित्र डेटाबेसलाई नराखिएको कारणले गर्दाखेरि चाहिँ एक किसिमको दुविधा जस्तो थियो के जस्तो यसले चाहिँ कपिराइट प्रोटेक्सन दिन्थ्यो कि दिँदैन थियो भन्ने सन्दर्भमा त्यही भएर चाहिँ अब हामी जब डेटाबेसको कुरा गरिरहेछौँ भने त्यो एउटा क्ल्यारिटी चाहिँ आउनुपर्छ भन्ने मेरो बुझाइ थियो र यो अहिलेको जुन राष्ट्रिय सभामा पेश भएको विधेयक छ नि त्यो राष्ट्रिय सभाको विधेयकमा चाहिँ यो डाटाबेसलाई पनि त्यो रचनाको परिभाषाभित्रमा राखिएको छ र यसले चाहिँ धेरै हदसम्म जुन कन्फ्युजन थियो डेटाबेसको प्रोटेक्सनको बारेमा त्यो चाहिँ अलिकति मिटिगेट गरेको छ भन्ने चाहिँ देखिन्छ तर अब धेरै अरू विषयहरू पनि छन् यो बारेमा चाहिँ जस्तो अब मैले पछि मेरो प्रेजेन्टेसनको क्रममा भन्छु परिभाषाको रूपमा राखिदा मात्रै डाटाबेसलाई चाहिँ प्रोटेक्सन हुने हो कि अथवा नेपालले चाहिँ हाम्रो 2018 मा गरेको कमिटमेन्ट अनुसार चाहिँ छुट्टै केही डेटाबेसको लागि केही अरू अथवा डेटाबेस अथवा इलेक्ट्रोनिक मिन्सबाट युज हुने रचनाहरू भनौँ न त्यसलाई प्रोटेक्सन गर्नको लागि अरू थप केही व्यवस्था गर्नुपर्ने हो कि त्यो त टु अ लार्ज एक्सटेन्ट लेजिस्लेटिभ इन्टेन्ट अथवा लेजिस्लेटिभली सोच्नुपर्ने कुरा अथवा जुन लाइन मिनिस्ट्री हुन्छ म्याम विष्णुमाया म्याम यही हुनुहुन्छ म्यामको तर्फबाट जानुपर्ने कुरा हो जस्तो लाग्छ मलाई त्यो पछि नै अब ओभरअल सिनारियो हेरिन्छ भने चाहिँ कपिराइट एक्टको पर्सपेक्टिभबाट हेर्ने हो भने चाहिँ यसले जसरी अरू रचनाहरूलाई संरक्षण दिएको छ त्यसरी नै होलिस्टिक इन्टरप्रेट गर्दाखेरि चाहिँ अब राइट टु रिप्रोडक्सन राइट टु रिभिजन अथवा सेल डिस्ट्रिब्युटको कुराहरू त्यस पछाडि इन्फ्रिन्जमेन्टको कुराहरूमा के गर्ने भन्दाखेरि सिभिल रेमेडीको रूपमा तपाईँ कम्पन्सेसन क्लेम गर्न सक्ने अथवा इन्जङ्सन क्लेम गर्न सक्ने पार्शियल वा फुल इन्जङ्सन अथवा क्रिमिनल रेमेडीको रूपमा हेर्नुहुन्छ भने चाहिँ पुलिस एडमिनिस्ट्रेसनलाई कम्प्लेन गरेर त्यो जसले त्यो काम चाहिँ तपाईँको कपिराइट इन्फ्रिन्ज गरेको छ उसलाई थुनाउने अथवा त्यसको जरिवानाको रूपमा दिन सक्ने भन्ने व्यवस्था त्यो छँदै छैन अब यहाँ हामीले कम्प्यारेटिभ अप्रोचबाट हेरिरहेछौँ त्यो कारणले गर्दाखेरि चाहिँ युनाइटेड स्टेट्स र युरोपको कन्टेक्स्ट पनि ल्याउँला तर त्योभन्दा अगाडि मैले एक्सेप्सनको कुरामा पनि जुन चाहिँ हाम्रो कन्टेक्स्टमा अलिकति इम्पोर्टेन्ट छ एक्सेप्सन अफ युज भन्ने जुन छ एउटा चाहिँ फेयर युज भन्ने प्रिन्सिपल छ र त्यही फेयर युज अन्तर्गतको चाहिँ प्रिन्सिपल अन्तर्गतको चाहिँ तपाईँ कमर्सियल प्रयोजनको लागि युज गर्नुहुन्न तर पर्सनल अथवा एजुकेसनल प्रयोजनको लागि केही युज गर्नुहुन्छ भने चाहिँ त्यो कपिराइट प्रोटेक्सन इन्फ्रिन्ज गरेको हुँदैन भन्ने कुरा जेनरल प्रिन्सिपलको कुरा भयो र त्यही अनुसार चाहिँ हाम्रो दफा 16 मा चाहिँ के लेखिएको छ भन्दाखेरि डेटाबेसकै कन्टेक्स्टमा भनौँ सिग्निफिकेन्ट अथवा सिग्निफिकेन्ट पर्सेन्ट कपी गरेन भने चाहिँ त्यसले चाहिँ समस्या हुँदैन भन्ने कुरा गरेको छ हैन तर सिग्निफिकेन्ट पर्सन भनेको के हो भन्ने कुरा अहिलेसम्म न केस ल छ त्यसको बारेमा न हाम्रो रुल्स नै आएको छ अथवा कुनै डाइरेक्टिभ छ अथवा भनौँ न पोलिसी छ जसले चाहिँ सिग्निफिकेन्ट पर्सन अफ डेटाबेस भनेको के हो अथवा स्मल पर्सन भनेको के हो भन्ने कुरा चाहिँ अलिकति क्लियर गरेको छैन यसले गर्दा चाहिँ के दुविधा उत्पन्न भयो भन्दाखेरि चाहिँ इन एनी केस तपाईले कुन लेभलमा चाहिँ कुनै एउटा कसैले सृजित गरेको डेटाबेसको कन्टेन्ट कपी गर्नुभयो भने चाहिँ त्यो सिग्निफिकेन्ट मानिने कुन लेभलसम्म चाहिँ कपी गर्नु भएन भने चाहिँ त्यसलाई सिग्निफिकेन्ट नमानिने भन्ने कुरा आयो अब म सिधै यो अरू नेपालको कन्टेक्स्टबाट छोडेर किन भन्दा मलाई 10 देखि 15 मिनटको टाइम भन्नुभएको थियो म त्यही भएर चाहिँ अलिकति यो छोट्याएर म युनाइटेड स्टेट्स अफ अमेरिकामा भएको कपिराइटको प्रोभिजन्सहरू भनौँ न जेनरल कपिराइट कसरी प्रोटेक्ट गर्छ भन्ने तर्फ अगाडि बढेँ युनाइटेड स्टेट्स अफ अमेरिकामा चाहिँ युएस सिभिल कोड युएस कोड भन्छ होइन नट सिभिल कोड युएस कोड भन्छ त्यसको टाइटल 17 मा चाहिँ तपाईँको कपिराइट प्रोटेक्सनसँग सम्बन्धित प्रावधानहरू छ अब टाइटल 17 नै 400 कति पाना छ हाम्रो अब एक्ट नै 28 पानाको छ होइन कति कुराहरू त्यसले गर्दाखेरि पनि अलिकति प्रब्लमेटिक हुन्छ त्यहाँ चाहिँ अब जस्तो हेर्नुभयो भने त्यो त्यहाँभित्र रेफरेन्सेसहरू धेरै दिएको छ इभन केस लजहरू पनि रेफरेन्स गरेको देखिन्छ अब त्यही कन्टेक्स्टमा हेरौँ
हाम्रो भन्दा अलिकति भिन्न चाहिँ युनाइटेड स्टेट्समा कपिराइट प्रोटेक्सन चाहिँ कपिराइट ल, ट्रेड सिक्रेट र कन्ट्र्याक्ट लले तीनटा भनौँ न ट्राइप्रोङ अप्रोच भनौँ उनीहरूले। तर बढी कपिराइटको कुरा गर्दाखेरि अझै पनि कपिराइट ल जुन मैले टाइटल 17 अफ युएस कोड भने त्यसै अन्तर्गत गर्छ। अनि युएसमा चाहिँ अब यसलाई चाहिँ बढी डेटाबेस एज सच भनेर भन्दा पनि कम्पाइलेसन अफ वर्क के हो कम्पाइलेसन अफ वर्क भनेर उसले डिफाइन गरेको छ, जसमा चाहिँ अ वर्क फर्म बाई द कलेक्सन एन्ड एसेम्बलिङ अफ प्री एक्जिस्टिङ मेटेरियल्स अफ डेटा and are selected, coordinated, arranged in such a way that the resulting work as a whole constitute original authorship भनेर परिभाषा गरेको छ। अब यही कन्टेक्स्टमा हेरौँ, यही परिवेशमा हेरौँ, हाम्रोमा डेटाबेस भनेको के हो भनेर अहिले एड गरियो, तर डेटाबेस भनेको के हो भनेर परिभाषित चाहिँ अझै पनि गरिएको छैन। त्यो एक्टमा हेर्नुहुन्छ भने सेक्सन 3 मा छ, सेक्सन 16 मा छ, पुरानो एक्टमा एमेन्डमेन्ट विधेयकमा होइन, त्यहाँ चाहिँ त्यो लेखिएको छ। त अझै पनि त्यहाँ डेटाबेसको परिभाषा लेखिएको थिएन र अहिलेको विधेयकमा पनि डेटाबेसको परिभाषा चाहिँ नि छैन। अर्को अब जसरी हाम्रोमा अब वर्ल्ड वाइड नै भनौँ न इन्टरनेट र इन्टेलेक्चुअल के अरे इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजीको उदय हुँदै गयो, उसले अमेरिकामा चाहिँ डिजिटल मिलेनियम कपिराइट एक्ट भनेर 1988 मा उसले ल्यायो। त्यसले चाहिँ के गर्नको ल्यायो भन्दाखेरि अर्डिनरी जुन तपाईँको रेगुलर कपिराइट प्रोटेक्सन थियो त्यो कपिराइट प्रोटेक्सन त गरिहाल्छ, तर डिजिटल फ्रेमवर्कमा डिजिटल मिलेनियम कपिराइट एक्टले कसरी त्यो कपिराइटलाई प्रोटेक्सन गर्ने भन्ने कुरा उसले गर्यो। उसले चाहिँ इलेक्ट्रोनिक डेटाबेसहरू, इलेक्ट्रोनिक डिभाइसेसहरू, टेक्नोलोजीहरू युज गरेर चाहिँ कपिराइट इन्फ्रिन्जमेन्ट अथवा कपिराइट प्रोटेक्सनलाई चाहिँ कसरी कन्फर गर्न सकिन्छ भन्ने परिवेशमा चाहिँ डिजिटल मिलेनियम कपिराइट एक्ट छ। अब युनाइटेड स्टेट्समा चाहिँ नट ओन्ली ल, धेरै कुराहरू चाहिँ तपाईँको कोर्ट जजमेड ल अथवा कोर्टले प्रनाउन्स गरेको प्रेसिडेन्ट्सहरू पनि एकदम इम्पोर्टेन्ट छ कपिराइटको कन्टेक्स्टमा। इन पर्टिकुलर दुईटा केसेसहरू मैले मेरो पेपरमा पनि राखेको छु। एउटा चाहिँ फिस्ट पब्लिकेसन भर्सेस रुरल टेलिफोन सर्भिस भन्ने, यो चाहिँ फर्स्ट अफ इट्स काइन्ड भन्छ तपाईँको डेटाबेसको र अथवा कम्पाइलेसन अफ वर्कको कन्टेक्स्टमा कपिराइट डिस्कस गर्ने, र अर्को चाहिँ बेल साउथ एडभर्टिजमेन्ट पब्लिसिङ कर्प भर्सेस डोनली इन्फर्मेसन पब्लिसिङ इङ्क भन्ने। अब यो दुईटैमा चाहिँ के छ भन्दाखेरि थ्रेसहोल्ड ओरिजिनालिटी, जुन हाम्रोमा पनि ओरिजिनालिटी भनौँ न रचना चाहिँ मौलिक हुने नहुने अथवा बौद्धिक हुने नहुने भन्ने जुन थ्रेसहोल्ड हाम्रोमा छ, त्यस्तै युएसएमा पनि त्यो थ्रेसहोल्ड चाहिँ नि छ। तर त्यो थ्रेसहोल्ड इन्टरप्रेट गर्दाखेरि यो दुईटा केसमा के छ भन्दा, फर्स्ट केसमा भनौँ यो फिस्ट पब्लिकेसन र रुरल भन्नेमा चाहिँ यो रुरलले चाहिँ एउटा यो हाम्रो टेलिफोन डाइरेक्टरी हुन्छ नि, टेलिफोन डाइरेक्टरीमा चाहिँ विभिन्न ठाउँहरूको लोकेसनको मान्छेहरूको इन्फर्मेसनहरू चाहिँ एकुमुलेट गरेर एउटा बुक डाइरेक्टरी बनाएको थियो, जुन चाहिँ डाटाबेस नै भयो, फिजिकल डेटाबेस भयो। त्योबाट चाहिँ यो फिस्ट पब्लिकेसनले चाहिँ सर्टेन कुराहरू उसले इन्फर्मेसनहरू चाहिँ रिट्रिभ गरेर आफ्नो डेटाबेसमा राख्यो। र यो यहाँ विवाद के भयो भन्दाखेरि फिस्टले निकालेको त्यो जुन कन्टेन्ट हो त्यो चाहिँ कपिराइट इन्फ्रिन्जमेन्ट हो कि होइन भन्ने कुरामा विवाद आयो। र सुप्रिम कोर्टले के भन्यो भन्दाखेरि यो भनेको चाहिँ तपाईँको इन्फर्मेसनमा होइन, डेटाबेस भनेको तपाईँको स्ट्रक्चर एज अ होलमा चाहिँ कपिराइट प्रोटेक्सन हुने हो। यो स्ट्रक्चरमा कपिराइट कन्फर गरेको कारणले गर्दाखेरि कसैले कन्टेन्ट निकालेर कन्टेन्टबाट चाहिँ केही गर्छ भने चाहिँ त्यसलाई डेटाबेस इन्फ्रिन्जमेन्ट भनिँदैन भन्ने कुरा हो। कोर्टले के भन्यो भन्दाखेरि alphabetical listings of names followed by towns, telephone numbers in a telephone directory are not copyrightable because of lack of original creativity भनेर। जुन फ्याक्ट हो नि, फ्याक्टमा त हाम्रो अब डिबेटै छ नि, फ्याक्टमा कपिराइट लाग्ने हो कि क्रिएसनमा चाहिँ कपिराइट लाग्ने हो भन्दाखेरि क्रिएसनमा कपिराइट लाग्ने हो भने जस्तै उसको जुन स्ट्रक्चर, अर्गनाइजेसन, द अप्रोच भनौँ न अफ पुटिङ थिङ्स टुगेदर थियो, त्योमा चाहिँ कपिराइट लाग्ने हो, तर कन्टेन्टमा अथवा फ्याक्टमा चाहिँ कपिराइट लाग्ने होइन भनेर फिस्टमा भन्यो। र त्यस्तै यो बेल साउथको केसमा पनि त्यस्तै फ्याक्ट हो, र उसले पनि फिस्टलाई नै रेफर गरेर चाहिँ यो यस्तो कुरामा चाहिँ कपिराइट लाग्दैन भनेर भन्यो। अब यो दुईटै केसबाट हेर्ने र युएस कोड र युएस मिलेनियम डिजिटल मिलेनियम एक्ट हेर्ने हो भने चाहिँ ओरिजिनालिटी चाहिँ की क्राइटेरिया हो युएस लमा भन्ने कुरा छ। अब म कपिराइट प्रोटेक्सन अफ डेटाबेस इन युरोपियन युनियन तिर जान्छु। अब युरोपियन युनियन चाहिँ तपाईको
सुप्रानेसनल स्ट्रक्चर भएको कारणले गर्दाखेरि यहाँ चाहिँ अझ धेरै प्रिसिजनहरू देखिन्छ। अनलाइक इन युएस अथवा युएसमा एउटा प्रिसिजन त छ, तर अझै पनि त्यहाँ चाहिँ कोर्ट केसेसहरूबाट नै बढी कुराहरू इभल्भ हुँदै गएको जस्तो देखिन्छ। किन भन्दा त्यो बढी कमन ल प्र्याक्टिस भएको र प्रेसिडेन्सियल टेन्डेन्सी हाई भएको कारणले। अब युरोप बढी चाहिँ तपाईँको सिभिल ल भएको कारणले गर्दाखेरि चाहिँ कोडमै सबै कुरा लेख्नुपर्छ भन्ने पर्सपेक्टिभबाट उहाँहरू युरोपियन युनियन चाहिँ गाइडेड भएको जस्तो देखिन्छ। डाटाबेस प्रोटेक्सन चाहिँ डिरेक्टिभ 2001-29 EC भन्छ, यसलाई इन्फर्मेसन सोसाइटी डिरेक्टिभ भन्छ, र डिरेक्टिभ 96-9 EC डेटाबेस डिरेक्टिभ, यो दुईटाले चाहिँ रेगुलेट गरेको छ। अब यो दुईटाले रेगुलेट गरेकोमा चाहिँ यसमा हामीले दुई किसिमको भनौँ न आयामहरू देख्न सकिन्छ। एउटा आयाम भनेको चाहिँ अथर आफै आफ्नो नै कपिराइट प्रोटेक्सन हुने, र अर्को चाहिँ डेभलपरको कपिराइट प्रोटेक्सन भनौँ न। जस्तो यो अलिकति अनौठो सुन्न सक्छ, म क्रिएटर भएको कारणले मलाई कपिराइट हुन्छ हैन। जस्तो डेटाबेसको हकमा मैले कन्टेन्टहरू केही त्यस्तो राखेँ भने, नट फ्याक्ट है, अघि नै हामीले डिस्कस गर्यौँ फ्याक्टको कुरा। तर अब डेटाबेसमा मैले कुनै स्ट्रक्चरहरूको रूपमा भनौँ न मेरो ओरिजिनल डिजाइन गरेर अथवा केही गरेँ भने चाहिँ म चाहिँ त्यो डेभलपर भएँ कि। त्यो डेभलपरको पनि कपिराइट हुन्छ भन्छ, तर त्यसलाई उनीहरू कपिराइट भन्दैन, उनीहरू सुजेनरस राइट भन्छ त्यसलाई। सुजेनरस राइट भनेको चाहिँ तपाईँले त्यो डेटाबेस बनाउनको लागि कति एफोर्ट लाउनु भएको छ तपाईँको साइडबाट, अथवा तपाईँको क्वान्टिटेटिभ र क्वालिटेटिभ एफोर्ट अथवा इन्भेस्टमेन्ट इन क्रिएसन अफ सच डेटाबेस भन्ने कुरा छ भने तपाईँले त्यो पनि प्रोटेक्सन चाहिँ गरेको देखिन्छ अब यो युरोपियन युनियनमा। सो ओभरअल रूपमा हेर्दाखेरि हाम्रो जुन अहिलेको विधेयकमा प्रस्ताव गरिएको कुराहरू हेरिन्छ भने चाहिँ त्यहाँ उहाँहरूले जुन विधेयकमा चाहिँ यो 3 महले व्यवस्था राख्नु भएको छ, पहिलेको प्रावधान, अहिलेको प्रावधान, र किन त्यो गरियो भन्दाखेरि चाहिँ यो बर्न कन्भेन्सन र हामी नेपाल विपो कपिराइट ट्रिटीको पार्टी नभए पनि त्यो अन्तर्राष्ट्रिय ट्रिटीको सँग चाहिँ तारतम्यता जनाउनको लागि चाहिँ यो प्रस्ताव गरिएको भन्ने देखिन्छ हैन। इभन दो हाम्रो अझै पनि कोर क्राइटेरिया अफ कपिराइट कन्फर गर्ने कोर क्राइटेरिया भने चाहिँ ओरिजिनालिटी नै हो भन्ने जस्तो देखिन्छ। तर युरोपको पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ हामी अझै पनि ट्रेडिसनल ओरिजिनालिटी अप्रोचमै छौँ र हामी त्योभन्दा अगाडि गएर चाहिँ जुन भनौँ न डेटाबेसको इन्भेस्टरहरूको पर्सपेक्टिभबाट चाहिँ कपिराइट प्रोटेक्सन अथवा सुजेनरस राइटतिर चाहिँ हाम्रो पोलिसी चोइस अझै पनि भइसकेको छैन जस्तो देखिन्छ ओभरअल हेर्दाखेरि। अब समग्र रूपमा हेर्दा अहिले जुन प्रस्ताव गरिएको विधेयक छ त्यो विधेयक अभियसली अब पोजिटिभ मुभ हो र जुन नेपालले चाहिँ WTOमा गरेको कमिटमेन्ट र नेसनल इन्टेलेक्चुअल प्रपर्टी पोलिसीमा लेखिएको कुराहरू जुन थियो त्यो बमोजिम गरिएको स्टेपहरू जस्तो लाग्छ। तर त्यो हुँदै पनि कतिपय कुराहरू चाहिँ अझै पनि जस्तो एड्रेस गर्नुपर्छ। एउटा भनेको डेटाबेस भने के हो, परिभाषा चाहिँ गर्नुपर्छ हैन। अब त्यो कम्पाइलेसन अफ वर्कको फ्रेमवर्क भित्र नै हामी डेटाबेसलाई परिभाषा गर्छौँ कि डेटाबेसलाई चाहिँ छुट्टै एउटा युएस अथवा युरोपमा भए जस्तो छुट्टै डेफिनेसन दिन्छौँ भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हो। अर्को भनेको चाहिँ यसको लागि छुट्टै व्यवस्था गर्ने कि नगर्ने, जस्तो युरोपमा चाहिँ डेटाबेस डिरेक्टिभ भनेर छुट्टै छ, त्यस्तो गर्ने कि होइन कपिराइट नियमावली होला अथवा केही होला त्यसमा थप केही व्यवस्था गर्ने भन्ने कुरा, त्यो पनि एउटा पोलिसी डिसिजन लिनुपर्ने कुरा हो। र अर्को जुन अघि हामीले कुरा गऱ्यौँ 16(2) को प्रावधान, सिग्निफिकेन्ट पोर्सन भने के हो अथवा स्मल पोर्सन भने के हो, त्यो कुरा चाहिँ अलिकति डिफाइन गर्नुपर्छ जस्तो मलाई लाग्यो ओभरअल डिस्कसन गर्दाखेरि। अब यति सबै गर्दाखेरि चाहिँ आई थिङ्क we can take lessons from both United States and European Union in conferring the protection to copyright, particularly in the context of database को context मा चाहिँ हामीले अझैसम्म पनि केही पनि गरेका छैनौँ। किन भन्दा अझै अब अहिलेको परिवेशमा हेर्नुहुन्छ भने नयाँ ई-कमर्स विधेयकको कुरा आइरहेछ हैन। नयाँ ई-कमर्स विधेयक भित्र भनौँ न अब ई-कमर्स
वेबसाइट डिजाइनभित्र पनि त्यहाँ डेटाबेसहरू हुनसक्छ अनि त्यो डेटाबेसको कपिराइट कसरी प्रोटेक्ट गर्ने द स्ट्रक्चरिङ हाउ स्ट्रक्चरिङ अफ थिङ्स क्यान बी अरेन्ज भन्ने क्वेसन चाहिँ आउँछ। हस् धन्यवाद। यति भन्दै मेरो प्रेजेन्टेसन टुङ्ग्याएँ। मैले 1-2 मिनट बढी लिएँ जस्तो लाग्यो। नमस्ते, म नारायण चौलागाई, म अधिवक्ता। सबैभन्दा सुरुमा चाहिँ अब पालुवा प्लिडर्स मलाई साँच्चै एकदम राम्रो लाग्यो तपाईँहरूको इनिसिएटिभ होइन। यो असाध्यै राम्रो इनिसिएटिभ सुरु गर्नु भएको छ यस्तो डाइलेक्टिक डिस्कोर्स भनेर र यसले निरन्तरता पाओस् भन्ने शुभेच्छा पनि दिन चाहन्छु। र अब अनिसजीले प्रेजेन्ट गर्नुभएको पेपरको सन्दर्भमा चाहिँ मलाई पेपर राइटिङ नै पनि एकदम राम्रो लाग्यो। एकदम 10 पेजेसको एकदम अब एकदम छोटो तर असाध्यै सठिक रूपमा उहाँले लेख्नु भएको छ र प्रेजेन्टेसन पनि एकदमै राम्रो गर्नुभयो, एकदमै क्लियर गर्नुभयो। उहाँलाई पनि धेरै धेरै धन्यवाद होइन। अब यो विषयको सन्दर्भमा भन्नुपर्दाखेरि चाहिँ यो विषयको चाहिँ अब म सब्जेक्ट एक्सपर्ट चाहिँ होइन होइन, सामान्य अब मैले पनि जानकारी राख्ने र अब यो रिसर्च गरेर थोरै बुझ्नेसम्मको मेरो पनि कुरा हो होइन। मैले हेर्दाखेरि चाहिँ अब धेरै कुराहरू नेपालको सन्दर्भमा पेपरमा आएको पनि छ होइन। तर अब यसलाई समग्रमा मैले चाहिँ 4-5 वटा हेडिङहरूमा बाँडेर हेरेको छु होइन। पहिलो कुरा चाहिँ अब यो जुन डोमेस्टिक कन्टेक्स्टको हामीले कुरा गऱ्यौँ होइन, नेपालको प्रतिलिपि अधिकार सम्बन्धी ऐनमा चाहिँ के छ भनेर भन्दाखेरि अब अहिले नै सरसर्ती हेर्दाखेरि पनि के देखियो भन्दाखेरि नेपालमा डेटाबेसको प्रोटेक्सन त छ होइन। प्रष्ट रूपमा रचनाभित्र त्यसलाई परिभाषाभित्र नसमेटे तापनि त्यो अब डेफिनेसन भनेको नन एक्जिस्टिभ डेफिनेसन हो र सेक्सन 3 मा गएर हेर्दाखेरि स्पेसिफिकली त्यसलाई रिफरै गरेको छ र अरू खालको अब जुन कपिराइटेबल सब्जेक्ट म्याटरको प्रोटेक्सन छ र डेटाबेसको प्रोटेक्सनको कुरामा यसले केही पनि फरक गरेन। मात्रै अब अरू जे अब हाम्रो प्रोटेक्सनको इलिजिबिलिटी हो, क्राइटेरिया हो, त्यो डेटाबेसलाई पनि त्यही मापदण्ड अप्लाई गर्यो। मौलिक हुनु पर्यो र बौद्धिक रूपमा गरेको हुनु पर्यो भनेर भनिएको छ र जुन मेन अब कपिराइट भएको कुरा छ त्यसमा चाहिँ असर नपर्ने गरी चाहिँ प्रोटेक्सन दिने भनेर भन्यो। भनिसकेपछि अहिले अब हामीले डोमेस्टिक कन्टेक्स्टमा हेर्दाखेरि आजको दिनमा नेपालमा डेटाबेसको प्रोटेक्सन छ भन्ने कुरामा दुविधा छैन। मात्रै अब यो व्यवस्थालाई कसरी अझ अब कुन लेभलसम्म एक्सपान्ड गर्ने भन्ने कुरा आयो। अब हामीले लिटरेचरहरू हेर्दाखेरि के देखियो भन्दाखेरि डेटाबेसको प्रोटेक्सनको कन्टेक्स्टमा दुईटा कुरा हुँदो रहेछ। एउटा भने डेटाबेसको स्ट्रक्चरको कुरा भयो, अर्को भनेको कन्टेन्टको कुरा भयो। अब हाम्रो ऐनले समेटेको भनेको चाहिँ के हो भन्दाखेरि डेटाबेसको स्ट्रक्चरको कुरा समेटेको हो। र अब ऐन जुन अनिसजीले राख्नुभयो युएसको कोर्टको अब जुन जजमेन्टहरू छ त्यो पनि के हो भन्दाखेरि स्ट्रक्चरलाई चाहिँ के गर्ने हो भन्दाखेरि प्रोटेक्ट गर्ने भन्ने कुरा, कन्टेन्टमा चाहिँ प्रोटेक्सन हुँदैन कपिराइटको हिसाबबाट भन्ने कुरा आयो। भनेपछि अहिले अब हाम्रो अहिलेको अब हाम्रो विद्यमान अब हाम्रो कपिराइट एक्ट र त्यसपछि अहिले राष्ट्रिय सभामा प्रस्तुत भएको विधेयक, त्यो दुवै विधेयकलाई हेर्दाखेरि यो ऐन र विधेयकलाई हेर्दाखेरि चाहिँ के देखियो भन्दा स्ट्रक्चरलाई चाहिँ प्रोटेक्ट गर्ने गरी चाहिँ हाम्रो कानुनी व्यवस्था छ र अझ त्यसलाई थप अब भनौँ न थप स्पष्ट पार्नको लागि चाहिँ त्यो दिशामा अग्रसर छ। तर जुन अब डेटाबेसको कन्टेन्ट एज सच हो त्यो कन्टेन्ट एज सच चाहिँ अब कपिराइटेबल हुन्छ कि हुँदैन अथवा यसलाई अरू कुनै खालको अब अलि फरक खालको प्रोटेक्सनको रेजिम चाहिँ हामीले डिभाइस गर्नुपर्छ कि पर्दैन भन्ने चाहिँ अर्को पाटो हो। त्यो पाटोमा चाहिँ के छ भन्दाखेरि हाम्रो यो कपिराइट एक्ट के छ भन्दाखेरि मौन छ र यो विधेयकले पनि यो कुरालाई चाहिँ अहिले सम्बोधन गरेको देखिँदैन। पहिला मैले डोमेस्टिक कन्टेक्स्टमा मैले कुरा राख्न चाहेँ होइन। त्यसपछि आएर अब इन्टरनेसनल कन्टेक्स्टमा एकचोटि हेरौँ। अब हामीले जस्तै अब राष्ट्रिय सभामा पेश भएको विधेयक हेर्दाखेरि अब बर्न कन्भेन्सन लगायतका अब अन्तर्राष्ट्रिय अब सन्धि सम्झौता अनुसारको दायित्व परिपालनाको सन्दर्भमा पनि संशोधन गर्नुपर्ने देखिएको हो भनेर भनिएको छ। अब हामीले के सोच्नु, अब के हिसाबमा हेर्नु पर्यो भन्दा स्ट्रक्चरको हिसाबमा डेटाबेस प्रोटेक्ट गर्नुपर्ने चाहिँ हाम्रो के हो भन्दाखेरि अन्तर्राष्ट्रिय दायित्व हो। जस्तै अब हामीले ट्रिप्स अग्रिमेन्टकै अब हामीले आर्टिकल 10 मा गएर हेऱ्यौँ भने त्यहाँनिर प्रष्ट रूपमा चाहिँ डेटाबेसलाई अथवा कम्पाइलेसन अफ डेटालाई चाहिँ अब प्रोटेक्सन दिने भनेर भनेको छ। भनिसकेपछि त्यो स्ट्रक्चरको हिसाबबाट डेटाबेसलाई प्रोटेक्सन दिने कुरामा चाहिँ हाम्रो अन्तर्राष्ट्रिय दायित्व नै हो। अब वी हेभ टु फुलफिल द्याट इन्टरनेसनल अब्लिगेसन, अब यसमा कुनै शङ्का भएन होइन। तर अब कुरा चाहिँ के आयो भन्दा अब यो इन्टरनेसनल कन्टेक्स्टमा हेर्दाखेरि पनि अब अरू खालको डेटाबेसहरू जसमा चाहिँ अब
अब मैले लिटरेचरहरूतिर हेर्दा पनि र अब अनिसजीले पनि राख्नु भएको छ डेटाबेस पनि अब ओरिजिनल र नन ओरिजिनल भन्ने कुरा भयो। अब ओरिजिनल भयो भने त अब द्याट विल बी इन्टाइटल टु कपिराइट प्रोटेक्सन, त्यसमा प्रब्लम भएन, मौलिक र अब त्यो हिसाबमा गरिएको सङ्ग्रह गरिएको कुरालाई। तर अब त्यसमा चाहिँ के छ भन्दाखेरि मौलिकताको एलिमेन्ट पनि अब अलिकति हाई थ्रेसहोल्ड भयो अनि बौद्धिकताको एलिमेन्ट पनि हाई थ्रेसहोल्ड भयो भने अब त्यस्तो खालको जुन कन्टेन्टहरूको मात्र कम्पाइलेसन र त्यसमा चाहिँ एकदमै ठुलो त्यस्तो खालको सिस्टमेटिक अरेन्जमेन्ट अथवा त्यस्तो छैन भने चाहिँ त्यो अवस्थामा यो नन ओरिजिनल कन्टेन्टहरूलाई चाहिँ अब कसरी प्रोटेक्ट गर्ने भन्ने कुराको सन्दर्भमा चाहिँ अहिलेसम्म मैले बुझेको अनुसार अनिसजीले पछि पनि राख्नु होला, मैले बुझे अनुसार त्यो खालको इन्टरनेसनल अब्लिगेसन नै उहाँले 2018 को कमिटमेन्टको कुरा त गर्नु भएको छ, तर एज सच अब त्यो इन्टरनेसनल अब्लिगेसन चाहिँ हाम्रो छैन भन्ने कुरा जस्तो मलाई लाग्छ है। अब स्ट्रक्चरल हिसाबमा प्रोटेक्ट गर्ने कुरा छ जुन अब अहिले त्यो दिशामा संशोधन पनि अगाडि बढिरहेछ, तर कन्टेन्टको हिसाबमा प्रोटेक्ट गर्ने कुराको सन्दर्भमा चाहिँ आजको दिनसम्म नेपालको त्यस्तो इन्टरनेसनल अब्लिगेसन चाहिँ छैन भन्ने कुरा आयो। अब त्यसपछि आएर अब हामीले के सोच्नु पर्यो भन्दाखेरि त्यसो हो भने अब हामीले डेटाबेसको प्रोटेक्सनलाई नन ओरिजिनल कन्टेन्टहरूमा पनि एक्सपान्ड गर्ने कि नगर्ने। जसरी अब युरोपियन युनियनले दुईटा डिरेक्टिभहरू लिएर आएर 96 र 2001 को डिरेक्टिभ लिएर आएर जसरी एउटा सुजेनरिस भनेर एउटा भिन्दै सिस्टम उनीहरूले अब डेभलप गर्यो, त्यो खालको कुरा हामी गर्ने कि नगर्ने भन्ने कुरा चाहिँ अब के भयो भने एउटा पोलिसी इस्यु भयो अब हैन। अब आजको दिनसम्म हाम्रो अन्तर्राष्ट्रिय दायित्व त सिर्जना भएको छैन, तथापि अब हामीले अब भनौँ न ई-कमर्स लगायत अब आइसिटी बिजनेस यसलाई प्रमोट गर्ने हिसाबबाट अब गर्नुपर्छ कि पर्दैन भन्ने कुरा चाहिँ एउटा नीतिगत रूपमा नै छलफल गर्नुपर्ने कुरा भयो हैन। अब यो नीतिगत रूपमा छलफल गर्दाखेरिको कन्टेक्स्टमा चाहिँ जस्तै अब हामीले 96 को अब युको डिरेक्टिभ नै हेर्दाखेरि पनि अब सुजेनरिस प्रोटेक्सन दिँदाखेरिको अवस्थामा जुन कपिराइट प्रोटेक्सन जस्तो त्यो प्रोटेक्सन चाहिँ स्ट्रङ हुँदैन। त्यो के हो भन्दाखेरि इन्फ्रिन्जमेन्टको थ्रेसहोल्डको हिसाबमा पनि त्यो हुँदैन पहिलो कुरा, अनि दोस्रो कुरा किन पनि हुँदैन भन्दाखेरि चाहिँ त्यो प्रोटेक्सन पिरियडको हिसाबमा पनि त्यो हुँदैन। अब जेनरली 15 इयर्स मात्र त्यो प्रोटेक्सन पाइन्छ भन्ने कुरा छ। र थर्ड कुरा चाहिँ के भयो भन्दाखेरि यो जुन रिमेडिजहरू छ नि, यो रिमेडिज कस्तो रिमेडिज दिने भन्ने कुरा जुन छ त्यो रिमेडिजको हकमा पनि मैले बुझे अनुसार त्यो डिरेक्टिभले चाहिँ के गरेको छ भन्दाखेरि अब युरोपियन युनियनको कम्युनिटीभित्रका अब देशहरूलाई नै आफ्नो नेसनल लेजिस्लेसनमा चाहिँ कस्तो खालको रेमेडीहरू चाहिँ व्यवस्था गर्ने भन्ने सम्बन्धमा छुट दिएको छ। जस्तै कपिराइटको इन्फ्रिन्जमेन्ट भयो भने त नेपालमा वास्तवमा भन्ने हो भने इन्टेलेक्चुअल प्रोटेक्सनको अब प्रोपर्टीको प्रोटेक्सनको रेजिममा हेर्ने हो भने कपिराइटको जस्तो कठोर रेजिम वास्तवमा अरू खालकोमा हामी पाउँदैनौँ, प्याटेन्ट डिजाइन या ट्रेडमार्कमा हामी पाउँदैनौँ। तर कपिराइटमा त के छ भन्दाखेरि एकदमै हाम्रो कठोर खालको रेजिम छ। अब यो कन्ट्र्याक्चुअल इन्फोर्समेन्टको कुरालाई पनि जस्तै अब नेपालमा चाहिँ के हो भन्दाखेरि लाइसेन्स दिएको छ, तर त्यो लाइसेन्सको टर्म्स एन्ड कन्डिसन्स ब्रिच भयो भने पनि के छ भन्दाखेरि दफा 24 अनुसार चाहिँ त्यसमा क्रिमिनल अब प्रोजिक्युसनको हिसाबमा मुद्दा अगाडि बढाउन सकिन्छ के। भनिसकेपछि नेपालको कपिराइटको प्रोटेक्सनको रेजिम भनेको एकदमै रोबस्ट रेजिम हो, एकदमै भनौँ न सरकारवादी नै भएर त्यो हिसाबमा चाहिँ गरिएको कुराहरू छ र आफैमा त्यो धेरै नै वास्तवमा राम्रो पनि छ हैन। अब हाम्रो प्याटेन्ट डिजाइन र ट्रेडमार्क ऐन 2022 को ऐनसँग यसलाई तुलना गर्ने हो भने पछिल्लो समयमा बनाएको कारणले गर्दाखेरि अब सबै कुराहरू त्यसमा समेटिएको छ भने अब हामीले यदि सुजेनरिसको सिस्टमबाट जुन नन ओरिजिनल अब कन्टेन्टहरूलाई अब हामीले डेटाबेसहरूलाई प्रोटेक्सन दिने हो भने चाहिँ त्यो सन्दर्भमा अब हामीले अब के कुरालाई विचार गर्नु पर्यो भन्ने हिसाबमा पोलिसी कन्सिडरेसन्सको इस्यु आयो। मैले भने नि पहिलो कुरा त अब यसको सब्जेक्ट म्याटर नै के हो र अब सुजेनरिसको हिसाबबाट गर्दाखेरि यसको इलिजिबिलिटी क्राइटेरिया हामी के भनेर डिफाइन गर्ने। जस्तै डिरेक्टिभहरूमा हेर्दाखेरि चाहिँ एउटा सिग्निफिकेन्ट टाइम इफोर्ट या इन्भेस्टमेन्ट भन्ने कुरा छ त्यहाँनिर हैन। अब त्यसमा चाहिँ एउटा त्यो लेभलको क्रिएटिभिटी भन्दा पनि त्यहाँ चाहिँ के हो भन्दाखेरि एउटा इन्भेस्टमेन्टको हिसाबबाट टाइम र इफोर्ट र त्यसले अब सोसाइटीमा पछि अब जेनेरेट गर्ने भनौँ न एउटा भ्याल्युको हिसाबबाट चाहिँ बढी गरेको जस्तो देखिन्छ हैन। भने अब हामीले त्यस्तो अवस्थामा हाम्रो इलिजिबिलिटी कसरी हामीले डिफाइन गर्ने त त्यो कुरा पनि हेर्नु पर्यो हामीले। अनि त्यसपछिबाट अब इन्फ्रिन्जमेन्टको कुरा के हो हैन। अब इन्फ्रिन्जमेन्ट के कस्तो अवस्थामा भयो भने मान्ने
जस्तै अनि युएसकै कोडको कुराबाट गर्दाखेरि पनि अब त्यो डिरेक्टरीमा भएको नाम ठेगाना या लोकेसनहरू कन्टेन्ट कसैले लिन्छ भन्यो भने त्यो कन्टेन्ट नै लिएको कारणले मात्र चाहिँ त्यसलाई इन्फ्रिन्जमेन्ट मान्न मिल्दैन कपिराइटको। त्यो चाहिँ के भने एज अ होल जुन तरिकाले त्यो डेटाहरू चाहिँ अब त्यहाँनिर उसले अर्गनाइज गरेको थियो, सिस्टमेटिकली प्रेजेन्ट गरेको थियो अथवा कुनै एउटा नयाँ तरिकाले गरेको थियो भने त्यसले मात्र प्रोटेक्सन पाउँछ, कन्टेन्ट एसोसले पाउँदैन भन्ने कुरा थियो। तर अब हामी चाहिँ कन्टेन्ट नन ओरिजिनल कन्टेन्टलाई पनि हामी सु जेनरिक सिस्टमबाट चाहिँ प्रोटेक्सन दिने भनेर भन्ने हो भने अब त्यसलाई चाहिँ इन्फ्रिन्जमेन्ट मान्ने भन्ने कुरा आयो। र मैले डिरेक्टिभमा हेर्दाखेरि पनि यसको बारेमा चाहिँ क्लियर गाइडलाइन मैले भेटिनँ होइन। र त्यसपछि अब रिलिफहरू रिमेडीहरू के हुन्छ भन्ने कुरामा पनि भेटेन। अब जुन हामीले सिभिल रिमेडिज भन्छौँ, हामीले अब क्रिमिनल रिमेडिजहरू भन्छौँ होइन, सामानहरू जफत हुने कुराहरू गर्छौँ, भन्सारमा रोक्ने कुराहरू गर्छौँ, अदालतले रोक्का गर्ने कुराहरू गर्छौँ, यो विभिन्न खालका रिमेडिजहरू छन् नि त कपिराइट एक्टमा त। तर अब यो हिसाबबाट हामीले नन ओरिजिनल कन्टेन्टहरूलाई पनि हामीले प्रोटेक्सन दिने हो भने चाहिँ कसरी गर्ने। र त्योभन्दा पनि इम्पोर्टेन्ट कुरा चाहिँ फेरि एउटा के पनि आयो भन्दाखेरि अब यो प्रोटेक्सनको रेजिमलाई चाहिँ हामीले कपिराइट प्रोटेक्सनको रेजिमभित्रै राखेर त्यसलाई चाहिँ अब हामीले प्यारलली इन्फोर्स गर्ने हो कि यो चाहिँ एउटा डिस्टिङ्क्ट रेजिम हो भनेर अब यसलाई भिन्नै हिसाबमा लैजाने, त्यो कुरा पनि हामीले हेर्नु पर्यो। किन भन्दा बाहिर हेर्दाखेरि होइन अनिसजीले पनि भन्नुभएको थियो कुरा, वास्तवमा यो अलि इन्ट्रेस्टिङ कुरा पनि रहेछ। खास अब बाहिर हेर्ने हो भने चाहिँ यस्तो खालको कुरामा प्रोटेक्सनको त विभिन्न खालको फ्रेमवर्क छ नि त, कपिराइटकै मात्र प्रोटेक्सनको रेजिम त होइन नि त। त्यहाँनिर अब भनौँ न अनफेयर कम्पिटिसनको हिसाबबाट पनि प्रोटेक्सन हुने रहेछ, अब कन्ट्र्याक्चुअल हिसाबबाट पनि एउटा गर्न सकिने खालको कुरा हुँदो रहेछ। अब कन्ट्र्याक्ट भएको अवस्थामा होला डेफिनेटली त्यो त। अब त्यसपछिबाट यो ट्रेड सिक्रेटको हिसाबबाट पनि भन्ने कुरा देखियो। तर एटलिस्ट मेरो विचारमा जस्तै अब हामी पेरिस कन्भेन्सनमा गएर हेरौँ या ट्रिप्समा गएर हेरौँ, यिनीहरूको अवस्थामा जाँदाखेरि यस्तो खालको नन ओरिजिनल कन्टेन्टहरूलाई अब हामीले कुनै हिसाबमा कम्पिटिसन लको तर्फबाट गर्ने प्रोटेक्सन पो अझ इफेक्टिभ हुन्छ कि यतापट्टिको अब हामीले कपिराइटमा मिसाएर त्यसरी गर्ने भन्दा मतलब त्यो पनि एउटा हाम्रो के हुनु पर्यो भन्दा पोलिसी लेभलमा चाहिँ हामीले अब डिस्कस गर्नुपर्ने कुरा देखियो होइन। र मैले अब यसलाई टुङ्गाएँ, पछि केही क्वेसन आयो भने म राख्नेछु होइन। अब मेन कुरा चाहिँ यसमा हामीले के गर्नु पर्यो भन्दाखेरि अब अहिलेको हाम्रो डिस्कसनको फोकस भनेको चाहिँ जुन स्ट्रक्चरल हिसाबमा प्रोटेक्ट हुने डेटाबेसहरू छ त्यसको सन्दर्भमा अब अहिलेको हाम्रो कानुनी व्यवस्था पर्याप्त छ कि छैन, र विधेयकमा अब हामीले जुन व्यवस्थाहरू अहिले अब प्रस्ताव गरिएको छ खास गरी परिभाषा मात्रै हो, त्यसमा त्यति धेरै कुरा छ जस्तो लागेन मलाई डेटाबेसको हकमा। अब त्यो अहिले हामीले क्ल्यारिफाई गर्न सक्ने अवस्था छ कि छैन, गर्नुपर्छ कि पर्दैन भन्ने कुरा, त्यसलाई एउटा चाहिँ हामीले डिस्कसनको लेभलमा आज हेर्नु पर्यो। र दोस्रो कुरा चाहिँ जुन अहिले हाम्रो कपिराइट एक्टले समेटेको छैन, जुन हाम्रो इन्टरनेसनल अब्लिगेसन पनि क्लियर त भएको छैन, तर पनि अब हामीले के छ भन्दाखेरि कतिपय कन्ट्रीले चालेको कदम जस्तै र अब युएभित्र भएको डिरेक्टिभहरू जस्तै अब हामीले चाहिँ नन ओरिजिनल कन्टेन्टहरूलाई डेटाबेसहरूलाई चाहिँ कसरी प्रोटेक्ट गर्ने, एउटा सुजेनरिसको अब हामी सिस्टमभित्र प्रवेश गर्ने कि नगर्ने भन्ने सन्दर्भमा चाहिँ अर्को पाटोबाट हामीले हेर्नु पर्यो। र यो दुईटा पाटोलाई चाहिँ हामीले छुट्याएर हेर्नु चाहिँ अलि उपयुक्त हुन्छ जस्तो मलाई लाग्छ। एकचोटि सबैजनालाई फेरि धन्यवाद, थ्याङ्क यू। थ्याङ्क यू नारायण सर। अब सरको कमेन्ट हो, त्यही भएर क्ल्यारिफिकेसन त त्यस्तो नहुनुपर्ने हो यसमा। तर सरले भन्नुभएको कुरामा एज सच जे भन्नुभयो अब हाम्रो पोलिसी लेभलको डिसिजन गर्नु नै हो। अब पेपरमा चाहिँ आई रेज द क्वेसन, मैले इभन लास्ट कन्क्लुडिङ प्याराग्राफमा पनि हामी सुजेनरस राइट्स कन्फर्म गर्ने कि नगर्ने अथवा दिने कि नदिने भन्ने चाहिँ इट्स अ म्याटर अफ चोइस, अनि नेपालको पोलिसी चोइसमा चाहिँ त्यो अहिलेसम्म परेको जस्तो देखिँदैन भनेर भनेको छु। ओभरअल थ्याङ्क यू भेरी मच फर द कमेन्ट सर। अब यसमा मैले सरले भनेअनुसारले आई थिङ्क अलमोस्ट सबै कुराहरू छ, तर इन पर्टिकुलर केही चेन्जेसहरू इन द पेपर गर्नुपर्ने जस्तो छ भने सरबाट त्यो कमेन्ट आए पनि मैले त्यो अकोमोडेट गर्न सक्थेँ। हुन्छ अनिस, मैले मेनली त्यो जुन कन्क्लुजनको कन्टेक्स्ट छ नि, अब अहिलेको हाम्रो राष्ट्रिय सभामा पेश भएको विधेयकको हिसाबमा स्पेसिफिकली अब एड्रेस गर्नुपर्ने कुरालाई अलिकति बुद्धागत रूपमा हामीले राख्न सक्यौँ भने अझ राम्रो होला होइन। एउटा भनौँ न एउटा लेजिस्लेटिभ रिफर्मको कन्टेक्स्टमा ठ्याक्कै अब सजिलो होला, एउटा कुरा त्यो भयो। अनि अर्को कुरा भनेको चाहिँ अब आफ्नै एउटा भ्यू पनि, किन भन्दाखेरि मैले बुझेको अनुसार चाहिँ
अब यो लिगल प्रोटेक्सन भन्दा त अल्टिमेटली के हो भन्दाखेरि यसको इकोनोमिक प्रोज एन्ड कन्स हुँदो रहेछ। मैले सरसर्ती केही अब रिसर्च पेपरहरू हेर्दाखेरि यस्तो खालको भनौँ न डेटाबेसहरू जसलाई अब स्यु जेनेरिस मोडलबाट हामीले गर्दैछौँ भन्यो भने त्यसमा अब एउटा त्यसको इकोनोमिक इम्प्याक्टहरू हुँदो रहेछ कि अब त्यो भएको कारणले गर्दा अहिलेसम्म अब वाइपो भित्र पनि धेरै डिस्कसन भएर पनि त्यसमा एउटा युनानिमिटी चाहिँ बनिसकेको रहेनछ। त्यो भएको कारणले गर्दा अलिकति यसको पोलिसी ऱ्यासनल किन अब प्रोटेक्सन दिनुपर्छ अब होइन नन ओरिजिनल डेटाबेसलाई भन्ने कुरामा पनि केही अब त्यस्तो पोलिसी ऱ्यासनल्सहरू छ, त्यस्तो इकोनोमिक ऱ्यासनल्सहरू छ र त्यसलाई दिँदाखेरि चाहिँ विचार गर्नुपर्ने कुरा चाहिँ यस्तो यस्तो हुन्छ है कानुनी रूपमा भन्ने कुरा भयो भने त्यसलाई अझ बुदागत रूपमा राख्न सकिन्छ भने ओभरअल आइडियाको रूपमा आएको छ। आई रियली अप्रिसिएट होइन द्याट आइडिया। तर अब त्यसलाई अझ बुदागत रूपमा राखेर ठ्याक्कै एउटा रेकमेन्डेसनको हिसाबमा जान सकिन्छ भने आई थिङ्क त्यो अझै राम्रो हुन्छ कि। हस् हुन्छ, थ्याङ्क यू भेरी मच सर। राजवाल सर हजुरले कमेन्ट गरिदिनु न। थ्याङ्क यू अर्गनाइजर पालुवा ग्रुपलाई विशेष गरिकन धन्यवाद। अनि यो सबै यहाँ उपस्थित सम्पूर्ण साथीहरूलाई मेरो हार्दिक नमस्कार पनि। विशेष गरिकन मैले यो पेपरको बारेमा आफ्नो भर्सन राख्नु पर्दाखेरि मैले चाहिँ ओभरअल दुईटा एस्पेक्टबाट राख्न ट्राई गर्छु। एउटा चाहिँ पेपरको यो पेपरकै जुन हाम्रो अनिश्चितले राख्नु भएको छ त्यो पेपरकै मोडालिटीको बारेमा अलिकति मलाई लागेको कुरा म एकातर्फ राख्छु भने अर्कोतर्फ चाहिँ यता लिगल स्ट्रक्चरको बारेमा अलिकति मैले आफूले जानेको कुरा चाहिँ सेयर गर्न चाहेँ। सुरुमा म पेपरको मोडालिटीमा अलिकति फोकस गर्न चाहेँ, किन भन्दाखेरि त्यो पेपरको मोडालिटीले चाहिँ अलिकति हामीले पछाडिको लिगल डिस्कसनलाई सपोर्ट गर्ने हो जस्तो लाग्यो। अनिश्चितको टाइटलको जुन हाम्रो पर्सपेक्टिभ छ प्रोटेक्सन अफ कपिराइट अफ डाटाबेस भनेर, यो टाइटलले चाहिँ अलिकति मलाई जहाँसम्म लाग्छ अनिश्चितले प्रेजेन्ट गर्न खोज्नु भएको रेज गर्न खोज्नु भएको एजेन्डा त सब्जेक्ट म्याटरको हिसाबले डाटाबेस प्रोटेक्सनको हिसाबले त एकदमै इम्पोर्टेन्ट इस्यु नै हो नेपालको लागि। बट मेरो आफ्नो अब्जर्भेसन चाहिँ यो पेपरको टाइटलको हिसाबले चाहिँ अलिकति डेभिएसन हो कि जस्तो चाहिँ लाग्छ है। एउटा पेपरको चाहिँ एकाडेमिक एउटा स्ट्यान्डमा जानु पर्दाखेरि चाहिँ यो मैले कसरी भन्न खोजेको भन्दाखेरि हामी यो पेपरले चाहिँ डाटाबेस प्रोटेक्सन ओभरअलको बारेमा कन्सेप्ट डिस्कसन गर्न खोजेको एउटा एस्पेक्ट हुन्छ। अर्को चाहिँ डाटाबेसको चाहिँ कपिराइट प्रोटेक्सनमा स्पेसिफिक फोकस दिन खोजेको। यो दुईटा एस्पेक्टमा चाहिँ डिफ्रेन्ट एप्रोच हुन्छ हाम्रो लिगल एप्रोच एकाडेमिक एप्रोच। मैले चाहिँ बेसिकली एउटा डाटाबेसको लिगल प्रोटेक्सन एप्रोचमा एनालाइसिस गर्दाखेरि चाहिँ डाटाबेसको लिगल प्रोटेक्सन चाहिँ ओभरअल लिगल मेकानिजममा मल्टिपल प्रोटेक्सनमा जान सकिन्छ। जस्तै अघि नारायणजीले पनि भन्नुभयो, नट ओन्ली इन्टेलेक्चुअल प्रोपर्टी, नट ओन्ली कपिराइट, अब कम्पिटिसन ल, कन्ट्र्याक्ट ल, ट्रेड सिक्रेट लको कुराहरू धेरै अरू लिगल मेकानिजमहरू पनि छन् जसमा चाहिँ नि हामी डाटाबेसलाई प्रोटेक्सन गर्छौँ। अनि हामी स्यु जेनेरिस प्रोटेक्सन भनेर जुन अनिश्चितले पेपरमा राख्नुभएको रेफरेन्सहरू छ त्यो चाहिँ डाटाबेसको लिगल प्रोटेक्सनको विविध स्ट्रक्चरहरू मध्येको एउटा स्ट्रक्चर चाहिँ स्यु जेनेरिस प्रोटेक्सन भनेर हामीले त्यसरी बुझौँ है पहिला। किन भन्दाखेरि स्यु जेनेरिस प्रोटेक्सन भनेको चाहिँ इभन इन्टेलेक्चुअल प्रोपर्टी ल भन्दा पनि बाहिरको प्रोटेक्सन भनेर पनि हामी बुझ्छौँ। किन भन्दाखेरि त्यो ट्रिप्स एग्रिमेन्टमा चाहिँ नि आइदर इन इन्टेलेक्चुअल प्रोपर्टी अर विथ स्यु जेनेरिस सिस्टम भनेर त्यो एउटा यो सेन्टेन्स हामी हेर्छौँ। त्यसको मतलब के हो भन्दाखेरि स्यु जेनेरिस सिस्टम भनेको चाहिँ इन्टेलेक्चुअल प्रोपर्टी भन्दा अलिकति इन्डिपेन्डेन्ट तर लिङ्क विथ भनेर चाहिँ त्यसरी प्रोटेक्सन मेकानिजम भनेर हामी बुझ्छौँ। सो मैले के भन्न चाहेँ भन्दाखेरि डाटाबेसको लिगल प्रोटेक्सन मध्येको एउटा मेकानिजम चाहिँ स्यु जेनेरिस सिस्टम प्रोटेक्सन हो। अनि त्यसपछि चाहिँ इन्टेलेक्चुअल प्रोपर्टी प्रोटेक्सन चाहिँ अर्को मेकानिजम हो र डाटाबेसको इन्टेलेक्चुअल प्रोपर्टी प्रोटेक्सनमा चाहिँ कन्फिडेन्सियल इन्फर्मेसन पनि पर्छ, ट्रेड सिक्रेट हामी भन्छौँ। त्यसपछि यता चाहिँ कपिराइट पनि पर्छ, अरू इस्युहरू पनि हुन्छन् इन्क्लुडिङ इभन डाटाबेसको चाहिँ एउटा एस्पेक्ट जुन पेपरमा तपाईँले रेज गर्नुभएको त्यो डेफिनेसनको कुरा छ। डेफिनेसन अफ डाटाबेस इज आई थिङ्क इट इज क्वाइट इम्पोसिबल। किन भन्दाखेरि यो चाहिँ एप्रोच यो चाहिँ
टाइम परिस्थिति र विषयवस्तुमा डिपेन्ड हुने विषय हो। डाटाबेस हामी चाहिँ साइन्स एन्ड टेक्नोलोजी र डिजिटल टेक्नोलोजी र कम्प्युटर टेक्नोलोजीसँग लिङ्क भएर हेर्दाखेरि डाटाबेसलाई डिफाइन गर्नुपर्छ कि डाटाबेसलाई डिफाइन गर्न सकिन्छ कि भन्ने एउटा एप्रोच चाहिँ त्यो हामी बुझ्छौँ। तर इनफ्याक्ट टेक्निकल र लिगल डिफिनिसन डाटाबेसको लिनु पर्दाखेरि चाहिँ त्यो धेरै ब्रोड विषयवस्तु हुन्छ। त्यो धेरै ब्रोड विषयवस्तु जुन नन टेक्निकल नन कम्प्युटर सेक्टरमा पनि नन डिजिटल सेक्टरमा पनि लागू हुन्छ। भनेपछि डाटा भनेको त इन्फर्मेसन भयो, इन्फर्मेसन अनेकौँ किसिमको हुन्छ, त्यो हामी यहाँ डिस्कस गर्न नपर्ला। त्यो कारणले मैले चाहिँ नि यो एस्पेक्टमा एउटा मेरो आफ्नो एप्रोच चाहिँ नि मैले के राख्न चाहेँ भन्दाखेरि फर्स्ट वी हेभ टु बी कन्सन्ट्रेट। हाम्रो यो पेपरले चाहिँ एउटा कन्सेप्ट कन्सन्ट्रेट गरौँ। हामी चाहिँ नि कपिराइट प्रोटेक्सन अफ डाटाबेसको बारेमा कन्सन्ट्रेट गर्दैछौँ कि डाटाबेस लिगल प्रोटेक्सन अफ डाटाबेसमा कन्सन्ट्रेट गर्दैछौँ। यो दुईवटा कुरा चाहिँ अलिकति मिक्स हुन खोजेको जस्तो लाग्छ। बेटर इट क्यान बी डिभाइडेड, इट्स सेपरेटेड भनेर चाहिँ मेरो आफ्नो कन्सेप्ट चाहिँ एउटा पेपरको मोडालिटीमा चाहिँ तपाईँलाई मैले त्यति आफ्नो कुरा अब्जर्भेसन राखेँ। त्यसपछि अब यता आउँदाखेरि चाहिँ नि यदि कपिराइट प्रोटेक्सन अफ डाटाबेस तपाईँको टाइटलमा बेस भएर हामीले यो पेपरलाई एनालाइसिस गऱ्यौँ भने चाहिँ सबैभन्दा पहिला म चाहिँ लिगल मेकानिजम कपिराइटको फन्डामेन्टल एस्पेक्टलाई मैले अलिकति जोड्न चाहेँ। हामीले चाहिँ डाटाबेसको कपिराइट प्रोटेक्सन भनेर भन्दाखेरि त्योभन्दा अगाडि कपिराइटको फन्डामेन्टल एस्पेक्टलाई चाहिँ हामीले बुझ्यौँ भने कपिराइट प्रोटेक्सनको फन्डामेन्टल डक्ट्रिन भनेकै ओरिजिनालिटी र एक्सप्रेसनको कुरा हो। त्यो तपाईँ हामीलाई थाहा छ। भनेपछि एक्सप्रेसनमा ओरिजिनालिटी हुनु पर्यो र त्यो चाहिँ कुनै जेनरल फ्याक्ट अथवा थट हुनु भएन भन्ने कुरामा चाहिँ नि कपिराइटको बेसिक प्रिन्सिपल हुन्छ। र भनेपछि अब हाम्रो कपिराइट ल र अरू कपिराइट ल जुन हामीले रेफरेन्समा लिन्छौँ, अहिले यो आर्टिकलमा रेफरेन्समा लिनुभएको अमेरिकन कपिराइट अनि त्यसपछि इयुको कपिराइटमा लिनुहुन्छ। त्यसपछि मैले अलिकति एडिसनली रेफरेन्स के दिन चाहन्छु तपाईँलाई भन्दाखेरि अलिकति इनपुट पनि हुन्छ। यो इन्डियन कपिराइट ल र युकेको कपिराइट ल जुन हामी कमन ल सिस्टमबाट आएको कन्ट्रिजहरू छ, यिनीहरूको कन्ट्रिजहरूको इन्क्लुडिङ हेर्यौँ भने चाहिँ नि यो कपिराइट प्रोटेक्सनको मेकानिजम चाहिँ नि फरक छ, फन्डामेन्टल एप्रोच फरक छ। नेपालको कपिराइट एक्टको एप्रोच र अरू कन्ट्रिजहरूको जुन तपाईँले रेफरेन्स लिनुभएको अमेरिकन र इयु इन्क्लुडिङ यता चाहिँ इन्डियन र युकेको कपिराइट ललाई हेऱ्यौँ भने चाहिँ इन्डियन, युके, अमेरिकन र इयुको कपिराइट लको एप्रोच के हो भन्दाखेरि कपिराइट लले डिफाइन गरेको र कपिराइट लमा इन्क्लुजन गरिएको सब्जेक्ट म्याटर चाहिँ कपिराइट प्रोटेक्सन पाइने भन्ने फन्डामेन्टल प्रिन्सिपल छ। यो चाहिँ तपाईँ ध्यान दिनुपर्ने विषय चाहिँ त्यो कन्ट्रिजहरूको कपिराइट मेकानिजममा चाहिँ फन्डामेन्टल एस्पेक्ट के, फन्डामेन्टल डक्ट्रिन उनीहरूको के हो भन्दाखेरि त्यो सब्जेक्ट म्याटरहरू प्रोटेक्सन गर्छन् जुन सब्जेक्ट म्याटरहरू कपिराइट लले इन्क्लुजन गरेको छ भन्ने कुरामा जान्छ। तर हाम्रो कपिराइट एक्टको चाहिँ कपिराइट लको एप्रोच चाहिँ अलिकति डिफ्रेन्ट छ। डिफ्रेन्ट यो कारणले छ कि हाम्रो तपाईँले भन्नुभएको यो 2क चाहिँ जुन डेफिनेसन छ, त्यो 2क डेफिनेसनमा चाहिँ के भन्यो भन्दाखेरि कपिराइटको फन्डामेन्टल रिक्वायरमेन्टहरू यदि एक्सप्रेसन र ओरिजिनालिटीको के अरे एक्सप्रेसनको ओरिजिनालिटी एक्जिस्टेन्स छ भने इट क्यान बी प्रोटेक्टेड एनी वर्क भनेर भनेको छ। भनेपछि इन्क्लुजनमा क्याटेगोराइजेसन गरेर बसेन कि जस्तै हामी किताबहरू पढ्यौँ भने चाहिँ लिटरेरी, आर्टिस्टिक, ड्रामेटिक, म्युजिकल वर्क, पर्फर्मेन्स वर्क, ब्रोडकास्टिङ भनेर जुन क्याटेगोरी हामी किताबहरूमा पाउँछौँ नि, त्यो किन भएको भन्दाखेरि त्यो कन्ट्रिजहरूको कपिराइटको मोड अफ कपिराइट प्रोटेक्सन चाहिँ इफ इट इज इन्क्लुडेड इन द कपिराइट एज अ सब्जेक्ट म्याटर, कपिराइट ल एज अ सब्जेक्ट म्याटर फर द प्रोटेक्सन, त्यो भएकोले चाहिँ त्यसरी हामी पढ्छौँ भने नेपालको कपिराइट ल चाहिँ एकदम एडभान्स मान्छु म चाहिँ अलिकति ब्रोड भनेर मान्छु। किन भन्दाखेरि नेपालको कपिराइट लले चाहिँ क्याटेगोराइजेसन गरेर लिमिट गरेको छैन, त्यो इन्क्लुजन यो छ भनेर भन्न खोजेको छैन। के भन्यो त भन्दाखेरि एनी फर्म अफ वर्क, एनी वर्क इफ इट इज केपेबल इनफ, इफ इट इज क्वालिटी, त्यो चाहिँ एक्सप्रेसन र ओरिजिनालिटीको क्वालिटी छ भने चाहिँ त्यो कुनै पनि वर्क नट ओन्ली डाटाबेस, कुनै पनि वर्क चाहिँ प्रोटेक्टेड वर्कमा पर्छ भनेर डेफिनेसनमा भनिसकेपछि र दफा 3 मा पनि त्यसले सपोर्ट गरिसकेपछि हामीले कसरी बुझ्नु पर्यो भन्दाखेरि त्यो 2क डेफिनेसनमा इन्क्लुजन गरिएको जुन इलिस्ट्रेसन छ त्यसमा हामी अलिकति कन्फ्युज हुन्छौँ कि हामीले के बुझ्छौँ भन्दाखेरि त्यो चाहिँ डेफिनेसनमा चाहिँ त्यो वर्कहरू पढेको रहेछ भन्ने कुरा हामी बुझ्छौँ, तर रियल फ्याक्ट चाहिँ त्यो होइन।
त्यो डेफिनेसनको चाहिँ त्यो इलिस्ट्रेसन मात्र दिएको हो, डिफाइन चाहिँ सुरुको सेन्टेन्सले नै गरिसकेको अवस्था छ। त्यहाँ दुईटा सेन्टेन्स छ। पहिलो सेन्टेन्सले चाहिँ नि अघि मैले भनेको कुरा एनी वर्क इफ इट इज क्यापेबल इनफ टु बी इन्क्लुड ओरिजिनालिटी र एक्सप्रेसन भनेर भनेको छ। त्यहाँ चाहिँ ओरिजिनालिटी र इन्टेलेक्चुअल भनेर भनेको छ, बौद्धिक र मौलिक भनेर भनेको छ। इभन त्यो बौद्धिकको चाहिँ रिक्वायरमेन्टको कुरा चाहिँ हाइली क्वेसनेबल छ मेरो आफ्नो बुझाइमा चाहिँ। यो चाहिँ इन्टरनेसनली कुनै पनि लिगल मेकानिजममा छैन, नेपालमा चाहिँ राखिएको अवस्था छ। अब यो इन्टेलेक्चुअल भनेको चाहिँ वास्तवमा ओरिजिनालिटीकै एउटा चाहिँ लिगल टर्ममा कोर्टले डिफाइन गर्दाखेरि इन्टेलेक्चुअल भनेर भनेको अवस्था छ। जुन कुरा तपाईँले रेफरेन्स दिनुभएको त्यो फेस्ट केसमा चाहिँ त्यो कुरा आएको अवस्था पनि छ। भनेपछि इन्टेलेक्चुअल भनेको चाहिँ ओरिजिनालिटीकै बाइ प्रडक्ट हो। ओरिजिनालिटी र इन्टेलेक्चुअल अलग अलग रिक्वायरमेन्ट होइन कपिराइटको डक्ट्रिनल फन्डामेन्टल हिसाबले कुरा गर्दाखेरि। सो त्यहाँ चाहिँ इन्टेलेक्चुअल हटाउनु पर्ने रिक्वायरमेन्ट चाहिँ थियो अबको फर्दर हामीले कपिराइट डेभलपमेन्टमा। त्यो चाहिँ अब एमेन्डमेन्टमा इन्क्लुजन हुन सकेन, त्यो चाहिँ फेरि पनि जस्ताको तस्तै गयो। त्यो चाहिँ एउटा ड्रब्याक अझ पनि आउने नै छ। मैले चाहिँ के यहाँ यो एस्पेक्टमा मैले कन्क्लुड के गर्न चाहेँ भन्दाखेरि नेपालको कपिराइट एक्टको डिफिनेसनमा जुन इलिस्ट्रेसन दिएको छ त्यो चाहिँ डिफिनेसन होइन, त्यो चाहिँ इलिस्ट्रेसन मात्रै हो। तपाईँले ध्यान दिएर हेर्नुभयो भने पहिलो सेन्टेन्सले डिफाइन गर्यो, सेकेन्ड सेन्टेन्सले उदाहरणको रूपमा समेट भनेर भनेको छ। भनेपछि त्योसँग पनि एक्स्ट्रा अरू कुराहरू पनि प्रोटेक्टेड हुन्छ इफ कन्डिसन एप्लाइड। सो यति कुरा हामीले बुझिसकेपछि तपाईँ क्लियर हुनुभयो होला नेपालको कपिराइट लले डाटाबेस प्रोटेक्सन गर्छ, सबै प्रोटेक्सन गर्छ। अब यसमा डिफाइन के अरे हामीले डिफाइन गरिराख्नुपर्ने छलफल गरिराख्नुपर्ने अवस्था भयो। त्यति भइसकेपछि मलाई चाहिँ के लाग्छ भन्दाखेरि अब जुन कपिराइट एमेन्डमेन्टको कुरा एमेन्डमेन्ट लमा बिलमा चाहिँ डेफिनेसनमा राखेको अवस्था पनि त्यो पनि प्राविधिक रूपमा धेरै अर्थपूर्ण ठुलो कुरा भएन। इलिस्ट्रेसनमा हामीले पढ्न पाउने भयौँ, सरसर्ती हेर्दाखेरि बुझ्ने भयौँ, त्यो राम्रो कुरा भयो। अब त्यसपछि म ब्याकग्राउन्डमा कहाँ जान चाहेँ फेरि भन्दाखेरि हामी यो पेपरमा चाहिँ डाटाबेसलाई चाहिँ तपाईँले प्रेजेन्ट गर्न खोज्नु भएको मिनिङ चाहिँ तपाईँले डिफाइन गर्नुपर्छ भन्छु म चाहिँ। बिकज दिस इज एकाडेमिक पेपर, यु हेभ टु डिफाइन योर सब्जेक्ट फर्स्ट। हामीले डाटाबेसलाई कपिराइट प्रोटेक्सनको बारेमा हामी राइट अफ रिसर्च गर्दैछौँ भने त्यसलाई लिमिटेसन तपाईँले बााउन्ड्री पहिला डिफाइन गर्नुहोस् र तपाईँले डिफाइन गर्न खोज्नुभएको रिसर्च गर्न खोज्नुभएको डाटाबेस चाहिँ के हो भन्ने कुरा चाहिँ लमा बाहिर डिफाइन नभए पनि तपाईँको रिसर्च पेपरले डिफाइन गर्न जरुरी छ। किन जरुरी छ भन्दाखेरि त्यो डिफाइन गरिसकेपछि त्यो लिमिटेसन ग्राउन्डेड गरिसकेपछि टेकिङ अन द बेस अफ द्याट लिमिटेसन यु विल बी मेकिङ द रिसर्च। त्यो भएकोले त्यसले चाहिँ अब तपाईँले कतातिर लानुहुन्छ। मैले अघि भने तपाईँले चाहिँ अब कम्प्युटर डिजिटल टेक्नोलोजी र यो इन्टरनेट टेक्नोलोजीसँग लिङ्क भएर स्टडी गर्नुहुन्छ भने त्यो अनुसारको एनालाइसिस लिएर अगाडि जाउँ, अथवा चाहिँ ओभरअल गर्नुहुन्छ भने त्यो अनुसारको एनालाइसिस लिएर अगाडि जानुपर्छ जस्तो लाग्छ। अब त्यति गर्दाखेरि चाहिँ अब त्योभन्दा पनि अझ एक स्टेप अगाडिको रिक्वायरमेन्ट चाहिँ हाम्रो के हो त भन्दाखेरि डाटा इटसेल्फ र डाटाबेस यो दुईटा कुरामा पनि अलिकति यो रिसर्च पेपरमा चाहिँ केही कुरा एउटा प्याराग्राफ चाहिँ हामीले राख्नुपर्ने हुन्छ। किन भन्दाखेरि अघि मैले डाटाबेसको त्यो क्याटेगोरी भने जस्तै डाटाको पनि आफ्नै क्याटेगोरी हुन्छ, आफ्नै विविध त्यसको रूपहरू हुन्छ। त्यसमध्ये चाहिँ हामी चाहिँ के डाटाको बारेमा चाहिँ के डाटाको के डाटाबेस, डाटाको कम्पाइलेसन चाहिँ डाटाबेस भन्ने कुरामा हामी कन्फ्युजनमा भएनौँ, हामी स्पष्ट छौँ। अब डाटाको चाहिँ कम्पाइलेसन सिस्टमेटिक कम्पाइलेसन डाटाबेस हो र त्यसमा हामी प्रोटेक्सन गर्न जाँदैछौँ भने अब डाटा के हो त भन्ने कुरामा पनि हामी क्लियर हुनुपर्छ। त्यसमध्ये चाहिँ हाम्रो यो रिसर्च पेपरले कन्फाइन गरेको डाटा चाहिँ कुन क्याटेगोरीको हो भन्ने कुरा पनि तपाईँले गरिदिनु भयो भने चाहिँ त्यसपछि अगाडि बढ्न चाहिँ सजिलो हुन्छ भन्छु मैले आफूले बुझेको कुरा चाहिँ। त्यति भइसकेपछि अब डाटामा कपिराइट र डाटाबेसमा कपिराइट दुईटा क्वेसन आउँछ। त्यसपछि डाटामा कपिराइट नै हुँदैन भन्ने हुँदैन, डाटा पनि अलग अलग नेचरको हुन्छ। डाटा चाहिँ पब्लिक डोमेनको डाटा हुन्छ, नेचुरल फ्याक्टको डाटा हुन्छ र कहिलेकाहीँ चाहिँ क्रिएटेड डाटा पनि हुन्छ, डाटा आफै क्रिएटेड पनि हुन्छ। यदि क्रिएटेड डाटा हो भने त त्यो क्रिएसनमा ओरिजिनालिटी भएको अवस्थामा त्यो डाटामा पनि कपिराइट हुने भयो। भनेपछि क्रिएटेड डाटाको कम्पाइल गरिएको कम्पाइलेसन डाटाबेस छ भने चाहिँ अब अघि हामीले एउटा डिडक्सन गरिएको कुरा चाहिँ रिभ्यू गर्नुपर्ने अवस्था आउँछ। हामीले के डिडक्सन गऱ्यौँ भन्दाखेरि डाटाबेसमा चाहिँ स्ट्रक्चरको प्रोटेक्सन गर्दैछौँ, त्यो कन्टेन्टको प्रोटेक्सन गर्ने होइन भनेर भन्दै गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ त्यो फ्याक्ट चाहिँ त्यो डिडक्सन चाहिँ केमा डिपेन्डेन्ट हुने भयो त भन्दाखेरि हामी कस्तो डाटा चाहिँ कम्पाइल गर्दैछौँ भन्ने कुरामा डिपेन्डेन्ट हुने भयो। यदि हामी चाहिँ ओरिजिनल डाटा कसैको कपिराइटेड डाटालाई कम्पाइल गर्दैछौँ भने
कन्टेन्टमा पनि कपिराइटको क्वेसन आउने भयो, स्ट्रक्चरमा मात्रै भएन। यदि हामी चाहिँ नि जेनरल डाटा त्यो पब्लिक डोमेनको डाटालाई चाहिँ हामी फ्याक्टलाई चाहिँ हामी कम्पाइल गर्दैछौँ भने अफकोर्स त्यो स्ट्रक्चरमा मात्रै कपिराइट हुने भयो, डाटाबेसमा मात्रै कपिराइट हुने भयो, त्यो कन्टेन्टमा कपिराइट हुने भएन। अब डाटाबेसको कपिराइट प्रोटेक्सनको कुरा गर्दाखेरि चाहिँ फेरि पनि हामीले कसरी बुझ्नु पर्यो भन्दाखेरि डाटाबेस भनेको चाहिँ ओरिजिनालिटी एक्सप्रेसनको ओरिजिनालिटीको रूपमा चाहिँ हामीले डिफाइन गर्नु पर्यो, पहिला त्यहाँभित्र चाहिँ पार्नु पर्यो। एक्सप्रेसनको ओरिजिनालिटी भनेको के त भन्दाखेरि डाटाबेस क्रिएट गर्नको लागि चाहिँ गरिएको मेहनतको चाहिँ त्यहाँ ओरिजिनालिटी हुनु पर्यो। एज सच कपी गरेको अथवा मेयर कलेक्सन गरेको मात्र हुनु भएन, सिस्टमेटिक र साइन्टिफिक रूपमा एउटा मेन्टल इन्टेलेक्चुअल क्रिएटिभिटी इन्टेलेक्चुअल लेबर एक्सपेन्स गरेर चाहिँ हामीले क्रिएट गरेको अवस्था आयो भने चाहिँ त्यस्तो डाटाबेसलाई हामीले कपिराइट प्रोटेक्सन पाउने भन्ने कुरा भयो। त्यो भएकोले मलाई जहाँसम्म लाग्छ यो मोडल चाहिँ हामीले मैले तपाईँको पेपरको मोडलमा चाहिँ यो मोडलमा लानुको हो भने एउटा एकाडेमिक वे आउट चाहिँ अझ बढी खाडिन्छ कि भन्ने चाहिँ मेरो आफ्नो तपाईँलाई सजेसन कमेन्ट्री चाहिँ मैले त्यसरी राखेँ। त्यसपछि आएर लिगल प्रोटेक्सनको मेकानिजममा मैले राख्नु पर्दाखेरि चाहिँ डोमेस्टिक लिगल प्रोटेक्सनमा मैले अघि पनि भनिसकेँ। कन्क्लुजन के हो भन्दाखेरि त्यसमा हामीले डिबेट गर्नु पर्दैन। हाम्रो नेपालको कपिराइट ल चाहिँ हामीले सोचेको भन्दा फार बेटर कपिराइट प्रोटेक्सनको लागि चाहिँ इफेक्टिभ छ। मात्र हामीलाई चाहिँ कहिलेकाहीँ त्यो सेन्टेन्स सरसर्ती हेर्दाखेरि कन्फ्युज हुने अथवा त्यो अलिकति त्यसलाई ओभरल्याप गर्ने अवस्थामा चाहिँ त्यो अर्कै हो कि भनेर पढ्ने मात्रै हो। मैले यसलाई रिपिट गरिनँ, डोमेस्टिक प्रोटेक्सन पर्फेक्टली स्ट्रङ छ नेपालको लागि। सो मात्र कन्डिसन के हो त भन्दाखेरि database has to be eligible to be protected by the copyright law on the basis of its basic requirement. त्यति कुरा भइसकेपछि म नेपालको कपिराइट लमा चाहिँ नि तपाईले अघि खोज्नु भएको जस्तो रेज गर्नु भएको जस्तो चाहिँ नि दुईटा कुरामा चाहिँ मैले यहाँ राख्न चाहे। एउटा डाटाबेसको प्रोटेक्सनको बारेमा शंका गर्नु पर्दैन, दैट इज आन्सर। अर्को कुरा चाहिँ नि यो जुन स्यु जेनेरिस प्रोटेक्सनमा पनि हामी एप्रोचमा जान सकिन्छ कि अथवा चाहिँ नन ओरिजिनल डाटाबेसलाई पनि हामी चाहिँ प्रोटेक्सन मेकानिजमको लागि चाहिँ केही सोच्न सकिन्छ कि भन्ने कुरामा चाहिँ if we wanted to look on that area, we have to be deviate from the copyright system itself. हामी चाहिँ यदि ओरिजिनालिटी नभएको डाटाबेसलाई प्रोटेक्सन गर्न सोच्छौँ भने चाहिँ हामी कपिराइटको परिधिबाट जम्प गरेर अर्को कुनै लिगल मेकानिजम लिगल रिजिममा हामी जानुपर्ने हुन्छ, जसलाई हामी स्यु जेनेरिस सिस्टम नै भन्छौँ। स्यु जेनेरिस सिस्टम भनेको अघि मैले अलरेडी भनिसकेँ, यो भनेको चाहिँ नि इन्टेलेक्चुअल प्रपर्टी कपिराइटसँग इन्डिपेन्डेन्टली एक्जिस्ट भएर हाम्रो नेपालको आफ्नै परिवेश, आफ्नै रिक्वायरमेन्ट, आफ्नै लिगल जुरिस्प्रुडेन्सलाई बेस मानेर आफूले आफ्नो सुहाउँदो प्रोटेक्सन मेकानिजम डेभलप गर्ने कार्य हो हाम्रो स्यु जेनेरिस सिस्टम। त्यो नै हुने हो। त्यो भएकोले चाहिँ नि मैले चाहिँ त्यति तपाईँलाई राखेर म जम्प चाहिँ कहाँ हुन चाहेँ भन्दाखेरि अमेरिकन र युरोपियन मेकानिजममा। अमेरिकन र युरोपियन मेकानिजममा पनि अमेरिकन मेकानिजमको त त्यति धेरै त्यहाँ प्रब्लम छैन, उनीहरूले कपिराइट प्रोटेक्सनको कुरामा स्पष्ट नै कुरा राखेको छ। त्यो कुरा चाहिँ अघि मैले भने त्यो ओरिजिनालिटीको कुराहरू कपिराइटेबल सब्जेक्ट म्याटर भयो भने डाटाबेसलाई कपिराइट प्रोटेक्सन गर्ने भन्ने कुरा भयो। अनि डाटाबेसको चाहिँ डाटा इटसेल्फ कन्टेन्ट इटसेल्फ चाहिँ त्यहाँ पनि कपिराइटेड त्यो एलिजिबिलिटी छ भने कपिराइट क्लेम गर्ने कुरा अमेरिकामा पनि छ, नभएको होइन। त्यही भएर हामी स्ट्रक्चर र कन्टेन्टलाई पनि प्रोटेक्सन गरेको छ अमेरिकन कपिराइट लले भनेर भन्छौँ। त्यो किन भएको भन्दाखेरि त्यो कन्टेन्ट पनि डाटा पनि कपिराइटेड छ भने चाहिँ त्यति बेला डाटामा पनि कपिराइट हुने भएकोले कन्टेन्टमा पनि कपिराइट हुने भन्ने कुरा हो। यो कपिराइट डाटाबेसको कन्टेन्ट भनेको डाटा हो, डाटाबेसको कन्टेन्टलाई पनि प्रोटेक्सन दिने कि नदिने कपिराइट भनेपछि डाटामा प्रोटेक्सन दिने कि नदिने कपिराइट भन्ने क्वेसनको एन्सर पाएपछि हामीले पाउँछौँ। अब त्यसपछि इयुको चाहिँ क्वेसनमा चाहिँ मैले अलिकति स्पष्ट के गर्न चाहेँ भन्दाखेरि अघि मैले भनेको कुरा जुन तपाईँले दुईटा त्यो डाइरेक्टिभको चाहिँ रेफरेन्स लिनुभएको छ। पहिलो डाइरेक्टिभ जुन इन्फर्मेसन सेक्टरको चाहिँ डाइरेक्टिभ छ त्यो चाहिँ वास्तवमा इयुले चाहिँ वाइपो कपिराइट ट्रिटीमा इन्क्लुड गरिएको त्यो लेटेस्ट चाहिँ इन्टरनेट ट्रिटी भन्छौँ हामी, तपाईँले पनि रेफरेन्समा दिनुभएको छ आइसिटी भनेर। त्यो इन्टरनेट कपिराइट त्यो ट्रिटी चाहिँ जुन छ डिजिटल प्लेटफर्ममा अथवा चाहिँ सेटेलाइट ट्रान्सफर अथवा चाहिँ ब्रोडकास्टिङ जे छ त्यो प्लेटफर्मको इस्यु जुन वाइपो कपिराइट ट्रिटीमा एड्रेस गरिएको छ त्यो कुरालाई एड्रेस गर्नको लागि चाहिँ इयुले चाहिँ डेभलप गरेको एउटा नयाँ लिगल मेकानिजम चाहिँ त्यो भयो। भनेपछि त्यसले चाहिँ नि
प्रोटेक्सन गर्ने जुन विषयवस्तु छ त्यो चाहिँ नि अब तपाईँले हामीले अघि भनेको जुन डाटाको डाटाबेसको डिफिनिसन त्यो बााउन्ड्री हामीले कन्क्लुड गर्नुपर्छ पहिले भनेको चाहिँ यहाँनिर त्यो इस्यु आउँछ। जस्तै त्यो तपाईँले रिफरेन्स दिनुभएको त्यो पहिलो चाहिँ जुन डाइरेक्टिभ छ त्यो वाइपो कपिराइट ट्रिटीसँग रिलेटेड जुन डाइरेक्टिभ छ त्यो चाहिँ नि यता अर्को दोस्रो डाइरेक्टिभमा एड्रेस गर्न खोजेको डाटाबेस प्रोटेक्सन गर्नलाई होइन, त्यो फरक छ। त्यो अघिल्लो डाइरेक्टिभले प्रोटेक्सन गर्न खोजेको डाटाबेस र पछिल्लो डाइरेक्टिभले प्रोटेक्सन गर्न खोजेको डाटाबेस प्राविधिक रूपमा अलग अलग विषयवस्तु हो। त्यो पहिलो डाइरेक्टिभले प्रोटेक्सन गर्न खोजिएको चाहिँ एउटा अनलाइन इन्टरनेट सेटेलाइटमा चाहिँ ट्रान्सफर हुने त्यो ब्रोडकास्ट हुने जुन इन्फर्मेसनहरू डाटाहरू हुन्छ त्यो डाटालाई प्रोटेक्सन गर्नको लागि चाहिँ यता वाइपो कपिराइट ट्रिटीसँग लिङ्क भएर त्यो पहिलो डाइरेक्टिभ आएको हो। अनि पछिल्लो डाइरेक्टिभ भनेको चाहिँ तपाईँ हामीले अहिले डिस्कस गर्न खोजेको चाहिँ जुन कम्प्युटर कम्पाइलेसन कम्प्युटर डाटा या डिजिटल डाटाहरू यता हाम्रो इन्डिभिजुअलसँग चाहिँ लिङ्क भएको त्यो एउटा अनलाइनतिर चाहिँ नभइकन चाहिँ हाम्रो यतातिर इन्डिभिजुअल व्यवहारसँग चाहिँ लिङ्क भएको डाटाबेसलाई चाहिँ प्रोटेक्सन गर्न चाहिँ त्यो पछिल्लो डाइरेक्टिभ चाहिँ आएको हो। अब पछिल्लो डाइरेक्टिभमा चाहिँ आएपछि त्यो पछिल्लो डाइरेक्टिभ चाहिँ डाइरेक्टली कपिराइटसँग रिलेटेड सोल डाइरेक्टिभ होइन। त्यो डाइरेक्टिभ भनेको चाहिँ डाटाबेसलाई प्रोटेक्सन गर्नको लागि डेभलप गरेको स्पेसियल ल हो। त्यो चाहिँ इन्टेलेक्चुअल प्रोपर्टी लको ब्रान्च कपिराइट भनेको जस्तो चाहिँ ल होइन। त्यो चाहिँ डाटाबेस चाहिँ सब्जेक्ट म्याटर भयो, त्यसलाई प्रोटेक्सन गर्नको लागि डेभलप गरिएको स्पेसियल ल भयो। त्यो चाहिँ भनेपछि त्यो स्पेसियल लको फोकस के भयो त भन्दाखेरि त्यसले डाटाबेसलाई चाहिँ दुईटा तरिकाबाट चाहिँ प्रोटेक्सन गरौँ भन्ने कुरा हो। एउटा चाहिँ ओरिजिनालिटी रिक्वायरमेन्ट भएको र एक्सप्रेसनमा ओरिजिनालिटी रिक्वायरमेन्ट भएको डाटाबेसलाई कपिराइट प्रोटेक्सन दिने भनेर चाहिँ आर्टिकल 3 देखि 6 सम्म त्यहाँ प्रोभिजन दियो। त्यसपछि आर्टिकल 7 देखि 11 सम्मको प्रोभिजनमा चाहिँ के दियो भन्दाखेरि यदि त्यस्तो डाटाबेस चाहिँ कलेक्सन चाहिँ गरियो, इन्भेस्ट गरियो, मेहनत गरियो, डाटाबेस कलेक्सन गर्दाखेरि त्यसको जुन प्रेजेन्टेसन हरेक कुरामा चाहिँ ओरिजिनालिटी चाहिँ भएन तर इन्भेस्टमेन्ट र मेहनत चाहिँ धेरै नै भयो भने चाहिँ त्यति बेला त्यस्तो इन्भेस्टमेन्ट गर्न मान्छे अगाडि नआउने भएकोले इन्करेजमेन्ट त्यो चाहिँ नपाउने भएपछि त्यो डेभलपमेन्टको सेक्टर चाहिँ ब्लक हुने भयो भनेर चाहिँ अब त्यस्तो नन ओरिजिनल डाटाबेसलाई चाहिँ के गर्ने त भन्दाखेरि कपिराइट त प्रोटेक्सन नहुने भयो भनेपछि कपिराइट प्रोटेक्सन नहुने भइसकेपछि सिजनरेस सिस्टम चाहिँ सिजनरेस प्रोटेक्सन दिने भनेर भनेको अवस्था हो। भनेपछि त्यो पछिल्लो डाइरेक्टिभ जुन तपाईँले रेफरेन्समा दिनुभएको छ त्यसमा त्यो प्रोटेक्सन टर्म नै अलग अलग एप्लाई हुन्छ। त्यो आर्टिकल 3 ले प्रोटेक्सन गर्ने चाहिँ कपिराइट प्रोटेक्सनको कपिराइट टर्म चाहिँ नि फेरि एउटा अर्को डाइरेक्टिभ छ कपिराइट प्रोटेक्सनको टर्म यति यति हुने भन्ने छुट्टै डाइरेक्टिभ छ इयुमा। त्यो इयुले चाहिँ लाइफ प्लस 70 इयर्स भनेर चाहिँ त्यहाँ प्रोटेक्सन दिन्छ। भनेपछि आर्टिकल 3 अन्तर्गत प्रोटेक्सन हुने डाटाबेसको कपिराइट प्रोटेक्सन चाहिँ अथरको लाइफ प्लस 70 इयर्स प्रोटेक्सन हुन्छ। तर यता चाहिँ सिजनरेस सिस्टम अन्तर्गत प्रोटेक्सन हुने आर्टिकल 7 देखि यता 11 मा डिफाइन गरिएको डाटाबेसको प्रोटेक्सनको टर्म चाहिँ फेरि 15 वर्ष मात्रै हुन्छ। भनेपछि यो डिफ्रेन्सिएसन छ, त्यो एउटै डाइरेक्टिभमा अलग अलग डिफ्रेन्सिएसन छ। सो यो कुरा हुने भएकोले चाहिँ हामीले यो इनपुटमा डिडक्सनमा आउँदाखेरि चाहिँ मैले सुरुमा भनेको एउटा एस्पेक्ट चाहिँ तपाईँले रेफरेन्समा लिनु राम्रो हुन्छ। त्यो मैले के भन्न खोजेँ भन्दाखेरि डाटाबेसलाई हामीले कसरी डिफाइन गर्ने भन्ने कुरामा चाहिँ एउटा एस्पेक्ट र त्यसपछि डाटाबेसको लिगल प्रोटेक्सन पहिलो क्वेसन, अनि डाटाबेसको इन्टेलेक्चुअल प्रोपर्टी प्रोटेक्सन दोस्रो क्वेसन, अनि डाटाबेसको कपिराइट प्रोटेक्सन तेस्रो क्वेसन। डाटाबेस प्रोटेक्सनमा हामीसँग 3टा लेयरको लिगल मेकानिजम हुन्छ। एउटा लिगल प्रोटेक्सन, त्यसमा अनगन्ती लिगल सेक्टरहरू छ, मेकानिजमहरू छ। त्यसपछि चाहिँ इन्टेलेक्चुअल प्रोपर्टी प्रोटेक्सन, त्यसमा इन्क्लुडिङ कपिराइट, ट्रेड सिक्रेट लहरू पनि त्यहाँ हुन्छ अथवा चाहिँ अरू लहरू पनि हामीसँग छ र कपिराइट प्रोटेक्सन स्पेसिफिक। सो यसरी चाहिँ हामीले अगाडि गयौँ र यसलाई अलिकति रिफाइन गर्न सक्यौँ भने चाहिँ मलाई जहाँसम्म लाग्छ दिस इज भेरी ब्युटिफुल राइटअप जस्तो लाग्छ। अनि यसमा चाहिँ अलिकति मैले यति भन्दै टाइम सिद्धियो भने चाहिँ म अहिले ब्रेक लिन्छु। टाइम सिद्धिएको छैन भने चाहिँ यो पेपरमा मैले ठाउँ ठाउँमा कमेन्ट्री एउटा पाएको छु, त्यो चाहिँ राख्न पाउँछु। मसँग टाइम छ अहिले? हजुर हजुर थोरै एकैछिनमा भनिदिनु न। ओके त्यसो भए मैले चाहिँ के राख्न चाहेँ भन्दाखेरि त्यो एब्स्ट्र्याक्टको चाहिँ मैले अनिश्चितलाई मैले स्पेसिफिकली गर्न खोजेको एब्स्ट्र्याक्टको त्यो थर्ड सेन्टेन्समा चाहिँ त्यहाँ अलिकति त्यो एउटा
हजुर सर सेन्टेन्स क्लियर नभएको जस्तो लाग्छ मलाई। जस्तै विथ द डेभलपमेन्ट अफ आइसिटी एन्ड द युज अफ इन्टरनेट इन अल एस्पेक्ट अफ लाइफ भनेर जुन सेन्टेन्स छ नि, यो सेन्टेन्स एकचोटि रिराइट गर्नुपर्ने जस्तो छ। त्यहाँ अलिकति कन्फ्युजन छ। त्यसले चाहिँ नि ठ्याक्कै मैले अघि क्वेसन लिमिटेसन बााउन्ड्री क्रिएट गर्ने भनेको छ, त्यो चाहिँ अलिकति यहाँबाट आउँछ। एकचोटि तपाईँ त्यहाँ हेर्नुभयो भने अनि त्यसपछि मैले चाहिँ नि अरू कुराहरू त मैले अघि भनिसकेँ, नेपालको परिप्रेक्ष्यमा पनि मैले भनिसकेँ। अनि तपाईँले चाहिँ नि राख्न खोज्नु भएको चाहिँ जस्तै डिफिनेसन चाहिँ नि डाटाबेसको डिफिनेसन र कम्पाइलेसन अफ वर्कको डिफिनेसन चाहिँ नि यहाँ छैन, चाहियो भनेर चाहिँ राख्नु भएको छ। सायद मैले अघि पनि भनिसकेँ, डाटाबेसको चाहिँ नि ठ्याक्कै लिगल डिफिनेसन गर्न चाहिँ अलिकति गाह्रो हुन्छ। तर अघि भने नि कपिराइट प्रोटेक्सन गर्नको लागि चाहिँ डाटाबेस के हो भन्न चाहिँ सकिन्छ, तर डाटाबेसको ओभरअल डिफिनेसन चाहिँ पोसिबल छैन। कपिराइट प्रोटेक्सन अब्जेक्टिभको लागि चाहिँ कपिराइट लको उद्देश्य पूर्ति गर्नको लागि डाटाबेस के हो भन्न चाहिँ सकिन्छ। मलाई जहाँसम्म लाग्छ त्यो पनि प्र्याक्टिकली टेक्निकली सम्भव हुँदैन। किन भन्दाखेरि कपिराइट प्रोटेक्सन भनेको चाहिँ हाम्रो कपिराइट लले सब्जेक्ट म्याटरलाई एडभान्स गरेर भास्टली लगिसकेपछि यो कम्प्युटरभित्रको डाटा भनेर चाहिँ भन्न पनि नसक्ने भएकोले इट इज क्वाइट इम्पोसिबल। त्यसपछि तपाईँले रेज गर्न खोज्नुभएको एउटा त्यो पर्मिटेड वर्कको कुरा, फेयर डिलिङको कुरा जुन छ, त्यो पोर्सन अफ वर्कको कुरा, त्यो चाहिँ टेन्टेटिभली संसारभरि नै लिगल मेकानिजम नै यस्तै हुन्छ। कारण के हो भन्दाखेरि कसैले कपिराइट इन्फ्रिमेन्ट गर्दाखेरि कति पोर्सन लियो भने इन्फ्रिमेन्ट हुने भन्ने कुरा चाहिँ म्याथमेटिकली 10%, 20%, 40%, 50%, 100% भन्ने हुँदैन। 100% भएपछि त भइ नै हाल्यो, त्यो आफ्नो ठाउँमा छ। कति पर्सेन्ट भयो भने चाहिँ इन्फ्रिमेन्ट हुन्छ भन्ने कुरा चाहिँ यो कोर्ट अफ ललाई चाहिँ जिम्मा दिएको छ सबै कन्ट्रिजहरूमा। त्यो किन त भन्दाखेरि त्यो कपिराइट इन्फ्रिमेन्ट भनेको चाहिँ म्याथमेटिकल एप्रोच भन्दा पनि त्यो पब्लिक इम्प्रेसनको एप्रोच हुन्छ। कोर्टले त्यसरी लिन्छ, तपाईँलाई पनि त्यो जानकारी होला। भनेपछि कोर्टले चाहिँ पब्लिक इम्प्रेसन के पर्छ भन्ने कुरामा हेरेर त्यो चाहिँ कोड कुराहरू लियो भने चाहिँ फन्डामेन्टल कन्टेन्टहरू लियो भने 20-40% लिँदा पनि इन्फ्रिमेन्ट हुनसक्छ। अब फ्याक्ट लियो र फन्डामेन्टल कुरालाई चाहिँ लिएन भने चाहिँ 40-50-60% लिँदा पनि इन्फ्रिमेन्ट नहुने हुन्छ। अनि फेरि इनपुटको कुरा पनि आउँछ। आफूले इनपुट चाहिँ लिएको भन्दा धेरै इनपुट दियो भने त्यो पनि इन्फ्रिमेन्ट हुँदैन भन्ने कुरा आउँछ। त्यो कारणले गर्दाखेरि चाहिँ यो ठ्याक्कै तपाईँले भनेको एप्रोचमा चाहिँ लिगल मेकानिजम लमै डिफाइन हुनु चाहिँ अलिक गाह्रै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अनि अर्को कुरा चाहिँ तपाईँले यो पब्लिस र अनपब्लिस वर्कको विषयमा चाहिँ पनि उठाउनु भएको रहेछ। मलाई जहाँसम्म लाग्छ उता अरू कन्ट्रिजहरूमा चाहिँ डाटाबेसलाई पब्लिस र अनपब्लिस भनेर डिफाइन गरेको पनि छैन जस्तो लाग्छ मैले जानकारी भएअनुसार। अनि पब्लिकेसनको लिगल डिफिनेसन पनि फरक छ। पब्लिकेसनको लिगल डिफिनेसन चाहिँ फिक्सेसनलाई पब्लिकेसन भन्छौँ हामी। हाम्रो कपिराइट लमा चाहिँ फेरि त्यो पब्लिकेसनको डिफिनेसन चाहिँ अलिकति डिफेक्ट छ। हाम्रो कपिराइट लमा चाहिँ पब्लिकेसन भनेको चाहिँ पब्लिकली एभाइलेबल हुन सक्ने गरिकन, एप्रोच गर्न सक्ने गरिकन एक्जिस्ट भएको मेटेरियललाई मान्छ। तर इन्टरनेसनल लेभलमा चाहिँ कपिराइट पर्पजको, कपिराइट प्रोटेक्सनको पर्पजको लागि पब्लिकेसन भनेको चाहिँ यो फिक्सेसन भयो भने पब्लिकेसन भनेको मान्छ कुनै एउटा मिडियममा। त्यसको मतलब हामी कम्प्युटरको चिप्सभित्र भएको, कुनै चिप्सभित्र भएको डाटा पनि पब्लिकेसन नै हो। कुनै साइन्टिफिक मोडबाट त्यसलाई एक्सेस गर्न पाइयो र रियलाइज गर्न पाउने भयो भने त्यसलाई पब्लिस भएको मान्छौँ। सो एक्सप्रेसन र फिक्सेसन भइसक्यो भने पब्लिस भएको मान्ने भइसकेपछि यो डाटाबेसको पब्लिकेसनको कुरामा पनि समस्या मलाई जहाँसम्म लाग्छ त्यो देखिनँ। अनि अर्को चाहिँ मैले अघि कन्क्लुड गरेँ कपिराइट लको चाहिँ होलिस्टिक एप्रोचलाई चाहिँ तपाईँले यहाँ राख्नुभएको कुरामा मैले अघि भनेको कुराले सायद एड्रेस भयो जस्तो लाग्छ। त्यसपछि लास्टमा चाहिँ मैले राख्न चाहेको चाहिँ के हो भन्दाखेरि यो पोर्सनको कुरा नै त्यति नै भयो। अहिलेलाई मेरो विचारमा यति नै राखौँ। अरू कुराहरू फेरि हामी सबै सर म्याडमहरूबाट आइसकेपछि मलाई जहाँसम्म लाग्छ यो हामी छलफल गर्न सक्छौँ। लास्टमा मैले अलिकति राख्न खोजेको चाहिँ यो प्रोसिडिङको कुरा, क्रिमिनल प्रोसिडिङको कुरा चाहिँ जुरिस्डिक्सनको कुरामा अलिकति तपाईँलाई मैले राख्न चाहेको छु। तपाईँले चाहिँ यहाँ रेमिडियल पार्टमा चाहिँ दुईवटा एस्पेक्ट भनेर राख्नु भएको छ, एउटा सिभिल र एउटा क्रिमिनल भनेर। अनि सिभिलमा चाहिँ इन्जङ्सनको कुरा र ड्यामेजको कुरा भनेर भन्नुभएको छ।
त्यो डक्ट्रिनली त्यसरी हो कि जस्तो लागे पनि प्र्याक्टिकल एप्रोच चाहिँ लिगल मेकानिजम नेपालमा त्यस्तो छैन। नेपालमा चाहिँ सिभिल क्लेममा चाहिँ इन्जङ्सनसम्म छ, तर ड्यामेज क्लेम गर्ने कुरा चाहिँ सिभिल उसमा नपरिकन क्रिमिनल प्रोसिजरमै गएर चाहिँ कोर्टले ड्यामेज भरिदिने प्रोसेस मात्रै छ नेपालमा चाहिँ। त्यो एकाउन्ट अफ प्रफिट भइदिएको भए चाहिँ यता सिभिल क्लेम पनि हुन सक्थ्यो। हामी कहाँ चाहिँ त्यो एकाउन्ट अफ प्रफिट नभएको कारणले गर्दाखेरि त्यो ड्यामेज मात्रै भएकोले हामीले ड्यामेज क्लेम सिभिल राइट अन्तर्गत गएर चाहिँ ड्यामेज क्लेम गर्न चाहिँ कपिराइट लले पर्मिट गर्दैन हामीलाई। मात्र यता चाहिँ क्रिमिनल प्रोसिजरबाट गएपछि यो क्रिमिनल प्रोसिजरमा कोर्टले ड्यामेज भराइदिनेसम्म मात्रै भएकोले त्यो चाहिँ अलिकति तपाईँले त्यसलाई थोरै उ गर्नु पर्ला जस्तो लाग्छ। अनि चाहिँ डिस्ट्रिक्ट कोर्टले इन्जङ्सन गर्ने भनेर जुन तपाईँले त्यहाँ राखिराख्नु भएको छ त्यो पनि अलिकति प्र्याक्टिकल एप्रोचबाट एनालाइसिस गर्यो भने चाहिँ त्यो ठ्याक्कै तपाईँले सोच्नु भएको जस्तो चाहिँ होइन। डिस्ट्रिक्ट कोर्टले इन्डिपेन्डेन्टली इन्टरिम आदेश चाहिँ दिन सक्दैन कपिराइट इन्फ्रिङमेन्टमा। हाइकोर्टले दिन्छ इन्टरिम आदेश अर्डर चाहिँ, तर यता चाहिँ डिस्ट्रिक्ट कोर्टले चाहिँ के गर्छ भन्दाखेरि यदि तपाईँ कपिराइट इन्फ्रिङमेन्टको इस्युलाई चाहिँ यता एफआइआर थ्रुबाट क्रिमिनल प्रोसिजरमा भित्र पसिसक्नुभयो भने चाहिँ ड्युरिङ द्याट प्रोसेस तपाईँले डिस्ट्रिक्ट कोर्टमा निवेदन दिने हो। रोक्काको निवेदन भन्छौँ नि हामी, पहिला रोक्काको निवेदन भन्छौँ। डिस्ट्रिक्ट कोर्टले गर्ने भनेको चाहिँ रोक्काको निवेदन मात्रै हो। त्यो चाहिँ इन्जङ्सन टाइपको चाहिँ रेमिडिज चाहिँ होइन। लिगली प्र्याक्टिकली चाहिँ रिजल्ट एउटै हो। फेरि डिस्ट्रिक्ट कोर्टले चाहिँ रोक्काको निवेदन आदेश गर्नु भनेको पनि रोक्नु भन्ने हिसाबले प्र्याक्टिकल रिजल्ट आउँदाखेरि चाहिँ एउटै हुन्छ। तर लिगल डिफिनेसनमा जानु पर्दाखेरि चाहिँ डिस्ट्रिक्ट कोर्टले गर्ने आदेश चाहिँ त्यो हाइकोर्टको इन्जङ्सनकै लेभलको सिभिल इन्जङ्सन नभइकन यो चाहिँ रोक्का गर्ने मात्रै इन्जङ्सन भएकोले यो चाहिँ मैले भन्न खोजेको एफआइआर दर्ता गरेर प्रोसिडिङमा नगइकन चाहिँ डिस्ट्रिक्ट कोर्टको त्यो इन्जङ्सनको राइट चाहिँ हामीले एक्सर्साइजै गर्न पाउँदैन। त्यो भएकोले चाहिँ त्यो कुरालाई तपाईँले अलिकति त्यसरी लिनुभयो भने हामीले यो आर्टिकललाई यो रिसर्च पेपरलाई चाहिँ अझ बढी एडभान्सली लान सकिन्छ। मैले चाहिँ अहिलेलाई यति राखेँ। धन्यवाद। हुन्छ, थ्याङ्क यू भेरी मच सर। सरले भन्नुभएको कुराहरूलाई एकोमोडेट गर्छु। एउटा क्ल्यारिफिकेसन चाहिँ सरले भन्नुभएको थियो नि, जुन डाटा र डेटाबेसको इक्जाम्पलबाट सुरु गरौँ कि भनेर मैले सोचेको थिएँ यो पेपर लेख्दाखेरि पनि, तर धेरै च्यालेन्जिङ लाग्यो कि त्यो पार्टमा चाहिँ। किन भन्दाखेरि अब हाम्रो कन्टेक्स्टबाट डेटा र डेटाबेस के हो भनेर परिभाषा गर्ने म पोलिसी लेभलको मान्छे त भइन नि त होइन। अल्सो मैले अहिले रेफरेन्स लिएँ भने सरले भने जस्तो कि त मैले EU लिन्छु कि त US लिन्छु कि त इन्डिया लिन्छु कि त UK लिन्छु, जुन हाम्रो कन्टेक्स्टभन्दा धेरै माथि उठिसकेको छ टेक्नोलोजिकली, युज अफ कम्प्युटर्स, युज अफ इन्टरनेटको कन्टेक्स्टबाट। त्यो भएर चाहिँ च्यालेन्जिङ हो। तर म सरले भन्नुभएको त्यो पार्टमा चाहिँ आई विल ट्राई टु सी कसरी एड्रेस गर्न सक्छु। र सरले अर्को कुरा भन्नुभएको थियो नि सर, जस्तो डेटा र डेटाबेसको कपिराइटको कुरामा चाहिँ कस्तो यो एकदमै इन्टेलेक्चुअली एकदम डिबेटेबल कुरा छ। सरले भन्नुभएको भ्यू पनि भेटिन्छ, जस्तो डेटामा पनि कपिराइट हुन्छ, ओरिजिनालिटी छ भने जस्तो यो फिस्टकै कुरामा पनि इट वाज आई थिङ्क 200-300 पानाको केस थियो। अनि त्यहाँ पनि यो डेटालाई पनि त कपिराइट गर्न सकिन्छ नि भनेर डिस्कस गराएको छ कि, तर उसले चाहिँ नट डेटा, ओरिजिनालिटी डेटामा हुँदैन। कसैको जियोग्राफीबाट कुनै जियोग्राफिकल लोकेसनबाट तिमी डेटा कलेक्ट गर्छौ भन्दैमा त्यो कपिराइट हुँदैन। तर त्यो हाउ इट इज प्रेजेन्टेड इन द कन्टेक्स्ट अफ डेटाबेस भनेको कारणले गर्दाखेरि मैले चाहिँ बढी त्यो फिस्ट र US केसमा बेसिस भएर त्यो लाइनबाट गएँ। आई विल ट्राई टु सी द्याट त्यो कसरी अकोमोडेट गर्न सक्छ भनेर पनि सर। अनि अर्को एउटा मलाई अलिकति च्यालेन्जिङ लागेको पार्ट सर, जस्तो ट्रिटी नै हेऱ्यो अथवा विपोको कपिराइट ट्रिटी नै हेऱ्यो भने कम्प्युटर प्रोग्राम्स र डेटाबेस अन्योन्याश्रित जस्तो देखिन्छ कि होइन। अनि अब हाम्रो प्रोटेक्सन कन्फर गरेको भनेको त तपाईँ कम्प्युटर प्रोग्राम्सलाई छुट्टै गरेको देखिन्छ र डेटाबेसलाई छुट्टै गरेको जस्तो देखिन्छ होइन। अब जोडेर लाँदाखेरि कि त मैले अब कम्प्युटर प्रोग्रामको एस्पेक्टबाट पनि एकोमोडेट गर्नु पर्यो, तर मलाई कम्प्युटर प्रोग्रामको एस्पेक्टबाट भन्दा पनि इन्डिपेन्डेन्ट डेटाबेसको एस्पेक्टबाट चाहिँ कसरी लान सकिन्छ भन्ने पोइन्ट अफ भ्यूबाट थियो सर। थ्याङ्क यू भेरी मच सर। आई विल ट्राई माई बेस्ट टु अकोमोडेट योर कमेन्ट। थ्याङ्क यू सर। राजकुमार सर थ्याङ्क यू। अब भने म सुरेश सरलाई कमेन्ट गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। धन्यवाद। जुन
यहाँहरूले मलाई बोलाइदिनु भयो र विशेष गरेर मलाई काठमाडौँ स्कुल अफ लमा चाहिँ इन्टेलेक्चुअल प्रपर्टी ल पढाउने चाहिँ सुवाल सर पनि हुनुहुन्छ। सुवाल सर लगायत प्रतिलिपि अधिकार कार्यालयको रजिस्ट्रारज्यू र जुन तपाईहरुले चाहिँ एउटा संस्था खडा गरेर नेपालको आईपी सेक्टरलाई डेभलप गर्नका लागि चाहिँ जुन एउटा आफ्नो तर्फबाट एउटा नन प्रफिटेबल इन्स्टिट्युटको रूपमा चाहिँ यसलाई डेभलप गर्न गइरहनु भएको छ, यसको लागि तपाईहरुलाई हार्दिक शुभकामना व्यक्त गर्दछु। र अस्ति मेरो कुरा हुँदाखेरि चाहिँ सर यो बारेमा सरले के बताइदिनुस् न भन्नुभएको थियो। वास्तवमा यो डेटाबेस बारेमा मैले यो यति धेरै अध्ययन पनि गरेको छैन खास, र म चाहिँ अब विगत 27 वर्षदेखि सरकारी वकिलको रूपमा कार्यरत छु र मैले चाहिँ क्रिमिनल लका फिल्डहरूका केसहरू चाहिँ हेर्छु र त्यसै अन्तर्गत प्रतिलिपि अधिकार अन्तर्गतका केही मुद्दाहरू आएकोमा चाहिँ हामीले हेर्ने गरेका छ। तर त्यो पनि यो कपिराइट ल के हो, यो कपिराइटको विषय हो कि होइन भनेर चाहिँ हामी पब्लिक प्रोसिक्युटरले, जजले, एकदम डिफेन्स काउन्सिलमा भएका साथीहरूलाई पनि बुझाउनलाई बहुत गाह्रो छ। यसै सन्दर्भमा चाहिँ अब अनिसजीले चाहिँ यो डेटाबेसको बारेमा चाहिँ जुन एउटा प्रेजेन्टेसन गर्नुभयो र आफ्नो पेपर लेख्नुभयो, त्यो चाहिँ एउटा उहाँले राम्रोसँगले चाहिँ युरोपियन कुरालाई, अमेरिकन कुरालाई पनि यसलाई चाहिँ इन्कर्पोरेट गर्नुपर्छ र हाम्रो कपिराइट लले चाहिँ कम्प्युटर प्रोग्रामिङलाई मात्रै समेटेको छ, अरू सबै कम्प्युटर प्रोग्रामिङभित्र त्यो पर्छ कि पर्दैन भन्ने कुरो फेरि भोलि डेटाबेसको विषयमा इस्यु आइसकेपछि बहस गर्दाखेरि चाहिँ त्यति बेला वा प्रोजिक्युट गर्दाखेरि त्यति बेलाको अवस्थामा मात्रै यो चाहिँ थाहा हुन्छ। तर अहिले नै हामीले डेटाबेस र कम्पाइलेसन अफ वर्कलाई चाहिँ समेट्न सक्यो भनेदेखि चाहिँ ऐन बढी स्ट्रङ हुन्छ र त्यो क्षेत्रमा काम गर्ने, त्यो आइपी क्षेत्रमा काम गर्ने, कपिराइटको क्षेत्रमा काम गर्ने मान्छेहरूलाई चाहिँ त्यो सहज हुन्छ र इन्टरनेसनल स्ट्यान्डर्डसँग WTO र ट्रिप्ससँग र अमेरिकन स्ट्यान्डर्डसँग र काउन्सिल अफ युरोपको चाहिँ स्ट्यान्डर्डसँग मिट गर्छ भन्ने छ। अब काउन्सिल अफ युरोपको हेर्दाखेरि पनि अब तपाईको चाहिँ यो डेटाबेस र कम्पाइलेसन अफ वर्क एकातिर छ भने अर्कोतिर फेरि यो विद्युतीय कारोबार ऐन पनि सँगसँगै जाँदो रहेछ। फेरि अब यो विद्युतीय कारोबार ऐनले पनि अब कपिराइटले बुझ्ने डेटाबेस आफ्नो ठाउँमा छ, फेरि यो विद्युतीय कारोबार ऐनले चाहिँ बुझ्ने डेटाबेस चाहिँ आफ्नो ठाउँमा रहेछ। मैले अहिले त्यो हेर्दै पनि थिएँ, यसो विद्युतीय कारोबार ऐनले चाहिँ के तपाईको डेटाबेसलाई चाहिँ कुनै डिफिनेसन गरेको छ कि भनेर चाहिँ हेरेको थिएँ। मैले हेर्दै मैले चाहिँ एउटा के यहाँ भेटेँ भन्दाखेरि विद्युतीय कारोबार नियन्त्रण ऐन 2063 को चाहिँ मा चाहिँ तपाईको कम्प्युटर तथ्याङ्क आधार भनेर चाहिँ कम्प्युटर डेटाबेस भन्नाले कम्प्युटर प्रणाली, कम्प्युटर नेटवर्कमा प्रयोग गर्ने उद्देश्यले अक्षर, छवि, ध्वनि वा सर्वे दृश्यमा गरिएको वा कम्प्युटर प्रणाली वा कम्प्युटर नेटवर्कद्वारा उत्पादन गरिएको सूचना, ज्ञान तथा अवधारणा र निर्देशनको प्रस्तुतिकरण भन्दो रहेछ। अब भनिसकेपछि त होइन, यसमा चाहिँ अब तपाईको उसको क्वान्टिटी ऐन वास्तुलाजीले प्रस्तुतिकरणमा भन्नुभएको थियो। त्यो अब अहिले चाहिँ के भने क्वान्टिटेटिभ हेरिन्छ, क्वालिटेटिभ हेरिन्छ, इन्भेस्टमेन्टलाई पनि हेरिन्छ भनेर अब त्यो चाहिँ त्यहाँ एउटा ज्ञान भन्ने शब्द पनि रहेछ। ज्ञानभित्र चाहिँ तपाईको सिर्जना पर्छ कि पर्दैन? होइन, त्यो त कम्प्युटर प्रणालीको मात्रै हो, त्यो त डेटा स्टोरेज मात्रै हो। त्यसरी पनि हामी जान सक्छौँ। यो चाहिँ विशुद्ध चाहिँ तपाईको क्रिएटिभिटी हो, यो चाहिँ आफ्नो चाहिँ सिर्जना हो। उसको चाहिँ भित्र चाहिँ उसले के सिर्जना गरेको छ त्यो कुरो पर्छ भनेर भन्ने कुरो पनि आउन सक्छ। र कहिलेकाहीँ चाहिँ ऐनका डुप्लिकेसन भएका प्रोभिजनले गर्दा अहिले चाहिँ मैले सुनेको छु यो विद्युतीय कारोबार नियन्त्रण ऐन पनि संशोधन हुने क्रममा छ अरे। अब यसले पनि यो डेटाबेसलाई पनि कसरी चाहिँ डिफिनेसन गर्छ एउटा कुरो, र प्रतिलिपि अधिकार ऐनले पनि कसरी परिभाषित गर्छ भन्ने आफ्नो कुरो छ। र अघि यहाँ प्रस्तुतिकरणमा नारायणजीले पनि भन्नुभयो, वास्तवमा हाम्रो लले चाहिँ के भने पेटेन्ट, ट्रेड डिजाइन र ट्रेडमार्कलाई चाहिँ के गरियो भन्दाखेरि यो चाहिँ एउटा व्यक्तिले आफैले चाहिँ अदालतमा गएर नालिस गर्ने, आफैले उजुरी गर्ने व्यवस्था चाहिँ गरियो भने यसमा चाहिँ बिहाफ अफ द गभर्मेन्टको तर्फबाट चाहिँ प्रोजिक्युट हुने व्यवस्था चाहिँ गरियो। प्रतिलिपि अधिकार ऐनको दफा 27 र 28 मा त्यो प्रावधान छ। अब यसमा चाहिँ के भन्दाखेरि यो प्रतिलिपि अधिकारको सम्बन्धमा चाहिँ यो अनुसन्धान गर्ने निकाय नै छुट्टै हुनुपर्छ।
यो वास्तवमा चाहिँ यो जसले नियमित रूपमा अन्य ट्रेडिसनल क्राइमलाई जसले इन्भेस्टिगेसन गरिरहेछ त्यसले चाहिँ यो बुझ्दैन के यो कपिराइटको विषय के हो भन्ने कुरा बुझ्दैन। त्यो गीतको चाहिँ कति भाग चाहिँ कपी गर्यो भनेदेखि त्यो कपिराइट हुन्छ, यो कति भाग कपी गरेन भने कपिराइट हुन्छ, त्यो चाहिँ कसले चाहिँ व्यक्तिगत प्रयोजनका लागि अध्ययन गर्यो भने त्यो कपिराइटको विषय हुन्छ, कति चाहिँ त्यसलाई चाहिँ बढी चाहिँ एक्सपोज गर्यो भने कपिराइट हुन्छ भन्ने कुरा चाहिँ त्यो बुझाउनका लागि चाहिँ एउटा चाहिँ अनुसन्धान गर्ने चाहिँ बरु यो चाहिँ रजिस्ट्रारको कार्यालयलाई नै यसलाई चाहिँ अनुसूची 1 मा राखिया छ, अनुसूची 2 मा राख्न सक्यो भनेदेखि र रजिस्ट्रारको कार्यालयलाई नै चाहिँ इन्भेस्टिगेसन अथोरिटीको रूपमा डेभलप गर्न सक्यो भने यो हुन्छ। र त्यसपछि प्रोजिक्युटरहरूको समस्या पनि त्यही छ, हाम्रो समस्या पनि त्यही छ। सुवाल सरसित हामी बेला बेलामा सम्पर्क गर्छौँ अनि जजको पनि त्यसपछि डिसिजन गर्ने भर्डिक्ट दिनेमा चाहिँ त्यही छ। वास्तवमा यसलाई चाहिँ बुझाउन सक्ने अवस्था नै छैन। त्यसैले मैले अस्ति पनि यो भनेको थिएँ, मेरो पनि अध्ययन कम छ, त्यस कारणले यो विषयमा चाहिँ अहिले धेरै उ नगरौँ भनेर भनेको थिएँ। होइन सरले केही न केही त बोलिदिनुहोस् भनेर उनीहरूले मात्रै म उपस्थित भएको। त्यस कारणले अब यो डेटाबेस कम्पाइलेसन अफ वर्क भनेर चाहिँ वास्तवमा अब युएसले चाहिँ आफ्नो उसमा चाहिँ कपिराइट लमा चाहिँ इन्कर्पोरेट गरेर छ। मैले अहिले उहाँले भनिसकेपछि त्यो युएस पनि यसो हेर्दै थिएँ, त्यसमा चाहिँ अब उनीहरूले चाहिँ यो डेटाबेसलाई चाहिँ एउटा चाहिँ अटोमेटिकल्ली चाहिँ कपिराइट भित्र चाहिँ समावेश गर्नुपर्छ भन्ने कुरो राखेको छ। तर अब अहिले उहाँको कार्यपत्रबाट चाहिँ मैले थाहा पाएँ अहिले राष्ट्रिय सभामा चाहिँ प्रतिलिपि अधिकार ऐन चाहिँ अर्को संशोधनको लागि हो कि नयाँ नै ड्राफ्ट भएर गइरहेछ। वास्तवले संशोधनको लागि सर हो त्यो संशोधनको लागि त्यसमा चाहिँ यी विषयहरू चाहिँ इन्कर्पोरेट भएको छ। तपाईँहरूकै फिडब्याकले गर्दाखेरि होला। र अब यहाँ रजिस्ट्रारज्यू पनि हुनुहुन्छ, अब उहाँले पनि यसमा चाहिँ आफ्नो तर्फबाट मन्त्रालयको तर्फबाट चाहिँ अगाडि बढाउने त्यसलाई फलोअप गर्ने कुरो चाहिँ छँदैछ। अब तर अब समष्टिगत रूपमा भन्दाखेरि चाहिँ यसमा चाहिँ हामीले चाहिँ अब बढी चाहिँ के हो भन्दाखेरि यो जनस्तरसम्म यो लेगल फ्याटर्निटीमै चाहिँ यसलाई बढी लैजानुपर्ने आवश्यकता छ। तपाईँले यो संस्था खोल्नु भएको छ, यसलाई बढी प्रचार प्रसार गर्नुपर्ने छ। वास्तवमा चाहिँ आइपी ल के हो, इन्टेलेक्चुअल प्रपर्टी राइटभित्र चाहिँ के पर्छ होइन। अब चाहिँ पेटेन्ट, ट्रेडमार्क, यो डिजाइन, अब चाहिँ कपिराइट, अब जोग्राफिकल इन्डिकेसन भन्दाखेरि अब डेटाबेस र तपाईँको कम्पाइलेसन अफ वर्क चाहिँ यसको चाहिँ इन्टिग्रेट एप्रोचको रूपमा चाहिँ हामीले चाहिँ लिएर जानुपर्ने छ। र तपाईँले चाहिँ युएसको पनि एउटा 2-2वटा केस चाहिँ वास्तवमा त्यहाँ उदाहरण गर्नुभयो र त्यो केसको डिसिजन पनि वास्तवमा राम्रो लाग्यो मलाई। भने एउटा के भने क्रिएटिभिटी छ तिमी कपिराइटमा हो, क्रिएटिभिटी छैन, तिम्रो ओरिजिनालिटी छैन र तिम्रो कलेक्सन मात्रै छ भने त्यो चाहिँ कपिराइटमा पर्दैन। र कलेक्सन, ओरिजिनालिटी, क्रिएटिभिटी र कलेक्सन त्यसलाई चाहिँ त्यसरी डिमार्केसन गरेको चाहिँ त्यो डिसिजन हेरेँ। र समष्टिगत रूपमा मेरो चाहिँ यो विषयमा धेरै त्यस्तो नलेज छैन। अन्य विषयमा जस्तै प्रोजिक्युट गर्ने विषयमा र प्रोजिक्युसन साइडकै विषयमा मैले पढ्न त बिआइटिएल पढेँ, तर यता क्रिमिनल लसँग यसलाई टाइअप गरेर चाहिँ सरकारी रूपमा पनि यो आइपी ललाई चाहिँ केही उ गर्न सकिन्छ कि भनेर चाहिँ प्र्याक्टिकल्ली गर्न सकिन्थ्यो भने त्यति धेरै गर्न नि सकिएन। अब फेरि पढेको पनि तपाईँको अब 8-10 वर्ष भइसक्यो, डे टु डे चाहिँ नआउँदाखेरि चाहिँ खास बिर्सिनु पनि रहेछ। र आइजे हलमा चाहिँ अब नारायण सर र हाम्रो सुवाल सर चाहिँ यो विषयमा चाहिँ उहाँहरूको अध्ययन र निपुणता बढी छ, उहाँहरूको फिडब्याक पनि बढी नै आयो। र मलाई लाग्छ अब यो चाहिँ के हो भन्दाखेरि यो डेटाबेस र कम्पाइलेसन अफ वर्कलाई समेट्ने, यसलाई चाहिँ बढीभन्दा बढी डिसिमिनेसन गर्नुपर्ने छ हामीले। अब एकदम यो चाहिँ कानुनी क्षेत्रमा भएका मान्छेलाई पहिला डिसिमिनेट गरिसकेपछि मात्रै अनि अन्यत्र क्षेत्रमा चाहिँ डिसिमिनेट हुन्छ। अब कति विषयमा कपी हुन्छ, कति विषयमा चाहिँ आइपीको चाहिँ इन्फ्रिजमेन्ट हुन्छ भन्ने कुरा चाहिँ वास्तवमा बुझाउनु पर्ने, यो के कति हो यसको डिमार्केसन र भन्ने कुरालाई चाहिँ हामीले चाहिँ बढीभन्दा बढी बुझाउनु पर्ने अवस्था छ। र यहाँहरूले मलाई बोलाइदिनु भयो र मन्तव्यको लागि चाहिँ जुन अवसर प्रदान गर्नुभयो यहाँहरू सबैलाई चाहिँ म हार्दिक शुभकामना व्यक्त गर्दछु। यहाँहरूको यो संस्थाको उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्दछु र यो कोभिड-19 को समयमा सबैलाई सुरक्षित रहेर सुरक्षापूर्वक र घरमै रहन र जहाँ बसेको भए पनि सोसियल डिस्टेन्स मेन्टेन गरेर चाहिँ बस्नुहुन यहाँहरूलाई हार्दिक आग्रह गर्दै मेरो भनाइ यही अन्त्य गर्छु। हस्त, धन्यवाद, नमस्कार।
हजुर सर धन्यवाद। अब भने म विष्णु कुमारी म्यामलाई आफ्नो केही कमेन्टहरू राखिदिनु हुन अनुरोध गर्न चाहन्छु। सबैमा नमस्कार, सुनिएको छ? हजुर सुनिरहेछु म्याम। सबैमा नमस्कार। म सायदै अन्तिम कमेन्टेटर हो जस्तो लाग्दैछ मलाई। खास गरी धेरै कुराहरू अहिले आइसकेको छ, अन्तिम पनि, र हामी अब समयको अलि पछि पनि पुगिसकेको हुँदाखेरि धेरै कुराहरू मैले राख्नुपर्ने छैन। सर्वप्रथम त म पालुवा लिडर्सका सम्पूर्ण टिमका साथीहरू र खास गरी उरुसाजी र अनिस वास्तोलाजीलाई यो कार्यक्रममा मलाई बोलाइदिनु भयो र प्रतिलिपि अधिकार रजिस्ट्रारको कार्यालयको तर्फबाट र समग्रमा चाहिँ गभर्मेन्टको तर्फबाट नै प्रतिनिधित्व गर्ने जुन अवसर यहाँले दिनुभयो त्यसको लागि म फेरि पनि यहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। भन्नुपर्ने कुराहरू वास्तवमा जुन मैले दुईटा एस्पेक्टबाट मेरो कुराहरू राख्दछु। एउटा अनिस वास्तोलाजीको जुन पेपर छ त्यो पेपरको विषयमा, र अर्को कुरा भनेको अहिले हामीले कपिराइट एक्टमा हामीले जुन कार्यान्वयनको अवस्थामा हामी कसरी कार्यान्वयन गरिरहेको छौँ, के कुराहरू कसरी समेटिएको छ भन्ने विषय, कस्तो अवस्थामा चाहिँ कपिराइट एक्टले काम गरिरहेको छ भन्ने एउटा एस्पेक्ट, र अर्को अब अहिलेको संशोधनमा गएको चाहिँ के कुराहरूलाई चाहिँ संशोधनमा चाहिँ हामीले राखेका छौँ र संशोधनको कहाँ कुन परिवेशमा कुन अवस्थामा पुगेको छ भन्ने विषय यहाँहरू समक्ष मैले राख्दछु। सर्वप्रथम त अनिस वास्तोलाजीले अत्यन्तै जुन यो पालुवा लिडर्सले लिएको जुन अहिले गरेको जुन यो भूमिका छ, जुन पहल छ, यो पहल मलाई अत्यन्तै खुसी लाग्यो। खास गरेर म पनि यो विषयमा धेरै विज्ञ व्यक्ति होइन, काम गर्ने सिलसिलामा एउटा पदीय दायित्व र जिम्मेवारी पुरा गर्ने जुन अवस्थामा चाहिँ म प्रतिलिपि अधिकार रजिस्ट्रारको कार्यालयको अब रजिस्ट्रार हुन पुगेँ, र त्यहाँ चाहिँ जुन इन्टेलेक्चुअल प्रोपर्टीका विभिन्न विधाहरूमध्ये इन्डस्ट्रियल प्रोपर्टीको पार्ट उद्योग विभागको तर्फबाट त्यहाँ काम हुन्छ। उद्योग विभागबाट चाहिँ जुन पेटेन्ट, डिजाइन, ट्रेडमार्कको कुराहरू, त्यसपछि चाहिँ जोग्राफिकल इन्डिकेसन, इन्डस्ट्रियल डिजाइन, ती सबै दिनको कार्यान्वयन गर्ने उद्योग विभागबाट हुन्छ भने प्रतिलिपि अधिकार रजिस्ट्रारको कार्यालयबाट हुने भनेको कपिराइट एक्टको कार्यान्वयन चाहिँ कपिराइट रजिस्ट्रारको कार्यालयबाट हुन्छ। कपिराइट भित्रका कुराहरूमा अब सबै हामीलाई थाहा छँदैछ, तिनका भित्रका परिभाषाका कुराहरूमा मैले जान पर्दैन धेरै। कला र जुन साहित्य, त्यसपछि सङ्गीतका विषयहरू छन्, ती विषयहरूका र खास गरी अनिसजीले जुन आज प्रेजेन्ट गर्नुभएको जुन प्रेजेन्टेसन छ, त्यो प्रेजेन्टेसनमा फोकस गर्नुभएको छ जुन डाटाबेसको कुराहरू छ। अहिले चाहिँ विश्वभरि चाहिँ एउटा डाटाबेसको जुन कम्प्युटर का हुन्, अब विभिन्न किसिमका चाहिँ विषयहरू छन्, तिनलाई पहिलाको ऐनमा होइन, पहिलाको ऐनमा चाहिँ एउटा कम्प्युटर प्रोग्राम भनेर मात्र समेटेको अवस्था थियो भने अहिलेको ऐनमा समेटेको चाहिँ अहिले चाहिँ अलिकता व्यापक रूपमा चाहिँ त्यसलाई समेटेको चाहिँ अवस्था छ। त्यसमा कसरी समेटेको छ भन्ने कुराहरू पनि मैले गर्दछु। अनिस जीले एउटा अमेरिकाको उदाहरण, त्यसपछि EU को उदाहरण, त्यसपछि चाहिँ नि कसरी समेट्न सकिन्छ भन्ने एउटा व्यापक रूपमा चाहिँ एउटा बृहत एउटा रिसर्च जुन गर्नुभएको छ, त्यसको लागि अनिसजी मलाई एउटा खुसी लाग्यो। एउटा स्टुडेन्ट्सहरू पनि धेरै, मलाई अहिले जुन कोभिडको कारणले पनि हामी व्यापक रूपमा चाहिँ हामीले कपिराइट एक्टको अवेरनेसको बारेमा धेरै प्रोग्रामहरू हामी बाह्य बृहत रूपमा चाहिँ हामी छलफल गरेर अगाडि जान सकिरहेको थिएनौँ। यसै सन्दर्भमा पनि यति धेरै चाहिँ एउटा यङ्गर्सहरूले पनि कपिराइटको विषयमा धेरै चासो दिएर धेरै किसिमको चाहिँ रिसर्चहरू, एउटा अध्ययनहरू गरिरहनु भएको रहेछ, र एउटा टेक्स्ट बुकबाट मात्र होइन, बाह्य चाहिँ विषयवस्तुहरू, इन्टरनेसनल चाहिँ जुन अवस्थाहरू पनि अध्ययन गरेर पनि यसरी कामहरू गरिराख्नु भएको, यसरी पेपरहरू, रिसर्चहरू चाहिँ गरिराख्नु भएको, बनाइरहनु भएको भन्ने विषयले मलाई खुसी लागेको छ। हामी आउँदा दिनहरूमा यहाँहरू हामी सबैसँग सहकार्य गरेर र अब बन्ने जुन प्रतिलिपि अधिकार जुन ऐन छ, त्यो ऐनमा हाम्रो समय जुन एउटा
देशको अवस्था परिस्थिति र हाम्रो समग्र विषयलाई अध्ययन गरेर ती विषयहरूलाई इन्क्लुड गर्ने गरेर हामीले एउटा पब्लिक प्राइभेट डायलगहरू गरेर पनि यस्ता किसिमका विषयहरूलाई कहाँ कसरी चाहिँ हामी इन्स्योर गरेर हाम्रो अब आउने एक्टहरूमा राख्न सकिन्छ भन्ने विषयमा छलफल गर्नको लागि यस्ता किसिमका जुन फोरमहरू छन् पालुवा प्लिडर्स जस्ता फोरमहरूबाट हामीले सुझावहरू लिएर हामी अगाडि बढ्नेछौँ र यो बृहत रूपमा चाहिँ यहाँले राख्नुभएको छ। समग्रमा भन्यो भने अनिसजीले राखेको विषय बाहिर अमेरिकाको जुन अवस्था प्र्याक्टिसेसलाई र कसरी चाहिँ एउटा डाटाबेसलाई उहाँले फोकस गर्नुभएको छ, खास गरेर डाटाबेस लाई चाहिँ कसरी कपिराइटमा इन्स्योर गर्न सकिने भन्ने विषयलाई उहाँले फोकस गर्नुभएको छ। डाटाबेसको वास्तवमा अहिलेको समय अनुसार जल्दो बल्दो विषय र समग्रमा चाहिँ डाटाबेसलाई र स्पेसिफिक भएर जानुभएको छ, कसरी समेटेको छ भन्ने विषयमा यहाँको अलिकता बढी त्यो रिसर्च पेपरले मैले सरसर्ती अध्ययन गरेँ तर डिटेल्समा अध्ययन नगरेको भए तापनि त्यसमा मैले यहाँले चाहिँ यसलाई चाहिँ सकेसम्म चाहिँ डाटाबेसलाई चाहिँ नेपालको कपिराइट एक्टभित्र चाहिँ इन्स्योर गरेर यसलाई डिफिनिसन गरेर यसलाई चाहिँ अलिकति व्यापक रूपमा चाहिँ लिएर जानुपर्छ भन्ने मुख्य उद्देश्य त्यो थियो जस्तो मलाई लागेको छ। यहाँको कन्क्लुजनमा पनि यहाँले त्यो राख्नुभएको छ, त्यसलाई इन्स्योर होस् भन्ने कुराहरू राख्नुभएको छ र समग्रमा अध्ययन गरेर राखेको अध्ययन पेपर रिसर्च पेपर एउटा हाम्रो लागि यो चाहिँ एउटा सहयोग सुझाव दिनको लागि यो यहाँको अध्ययन रिसर्च पेपर हाम्रो लागि एउटा सार्थक हुन्छ भन्ने मलाई लागेको छ। मैले धेरै डिटेल्समा जाने भन्दा पनि धेरै कुरा भाइ सुवाल सर हामीलाई साथसाथै उहाँले सहयोग गरेर हामी सँगसँगै नै भएर धेरै कुराहरूमा हामीले सोधेर पनि हामी काम गरिरहेको अवस्था छ। उहाँले धेरै कुरा डिटेल्समा सरले भन्नुभयो, नारायण सरले पनि अगाडि धेरै कुराहरू भनिसक्नु भएको छ, सूर्य सरले पनि एउटा प्र्याक्टिसेसको पार्टमा चाहिँ सूर्य सर र अब हामी भयौँ एउटा यसलाई कार्यान्वयन गर्ने अवस्थामा हामी कसरी गइरहेका छौँ भन्ने विषयमा मैले भन्नु पर्दाखेरि कस्तो छ भने कपिराइटको अवेरनेसको पार्ट हामीको समग्रमा मैले भन्नुपर्ने हुन्छ। एउटा गभर्मेन्टको तर्फबाट बोल्नु पर्दाखेरि समग्रमा भन्नुपर्दा एउटा प्र्याक्टिसेसको हिसाबले एउटा मौलिक बौद्धिक सिर्जना रचनाहरूलाई होइन कपिराइट भनेर कला साहित्य सङ्गीत मुख्य विधाभित्रका र अनेकन विधाहरू त्यहाँभित्र रहने अनेकन विधाहरूको मौलिक र बौद्धिक सिर्जना रचनाहरूलाई कपिराइट भित्र संरक्षण गर्ने कुरा छ र कपिराइटले नसमेट्ने क्षेत्रहरू नै छैनन्। कपिराइटले समग्र क्षेत्रहरूलाई समेट्छ र कपिराइट एक्ट समग्रमै सानो छ होइन, अघि नै पनि भनिसक्नुभयो सानो छ, धेरै शब्दबाट नै सबै डिफिनेसन गरेर समेट्न सक्ने अवस्था छैन पनि। त्यसले गर्दाखेरि शाब्दिक रूपमा चाहिँ नै एड्रेस नगरेको अवस्था छैन, शाब्दिक रूपमा छोएको छ। पहिलाको एक्टले पनि कम्प्युटर प्रोग्राम भनेको छ, फेरि चाहिँ त्यो 3 को जुन भाग 3 को त्यो भित्र चाहिँ क्रमबद्ध संयोजन लगायतका तथ्याङ्कका कुराहरू कसरी समेट्ने भन्ने कुराहरू ती कुराहरूलाई पनि त्यहाँ चाहिँ समेटेर चाहिँ ल्याएको छ। र हामीले प्र्याक्टिसेसमा कस्तो छ भनेर हेर्नु पर्दाखेरि प्र्याक्टिसेसमा अहिले मैले थोरै कुरा यहाँहरूलाई भन्नुपर्ने हुन्छ। धेरै स्टुडेन्ट्सहरू पनि हुनुहुन्छ, धेरै यहाँहरू चाहिँ कपिराइटको जुन अहिले अवस्था चाहिँ कसरी भइरहेको छ भन्ने कुराहरू मैले यहाँहरू समक्ष राख्न पाएँ भने मलाई पनि अलिकता यो फोरम मार्फत पनि हामीले अलिकता अगाडि हामी यसलाई लैजान सक्छौँ। डाटाबेसकै विषय जुन र कम्पाइलेसन वर्कको विषयको हामी कहाँ दर्ताकै अवस्थाहरू भन्नुहुन्छ भने कम्प्युटर प्रोग्रामहरू अहिले सफ्टवेयरहरू एप्सहरू दर्ता हुन आउने चाहिँ बढेको छ। विगतका वर्षहरूमा भन्दा यताका वर्षहरूमा अहिले बढेर गएको अवस्था छ, किनभने जति पनि अब आइटी सेक्टरको जति पनि वृद्धि छ र अब अहिले हामी बिस्तारै सबै क्षेत्रहरूमा चाहिँ हामीले आइटी फ्रेन्डली हुँदै गएको अवस्थाहरूमा आइटीसँग सम्बन्धित एउटा बिजनेसकै रूपमा यसले चाहिँ व्यापक रूपमा हुँदै जाँदाखेरि हामीलाई प्रतिलिपि अधिकार रजिस्ट्रारको कार्यालयमा पनि यो एप्सहरू सफ्टवेयरहरू
दर्ताको क्रममा आउने र यीसँग चाहिँ सम्बन्धित अलिकति केही इस्युजहरू पनि बाहिर चाहिँ रेज हुने यस्तो खालको कन्डिसनहरू पनि अहिले चाहिँ आइरहेको अवस्था चाहिँ छ। दर्ताका सफ्टवेयरहरू जति पनि निर्माण हुन्छन्, म अघि नै पनि यहाँले भन्नुभयो एउटा कम्प्युटर सफ्टवेयरको कुरा छ, त्यसपछि डाटाबेसको कुरा फेरि जोडिएर जाने भन्नुहुँदै थियो अघि नै अनिशजीले। हामीले सरसर्ती हेर्दा र प्र्याक्टिसेसमा आउँदा त्यसरी पनि आइरहेको अवस्थाहरू छ। त्यसलाई हामीले छुट्याएर लैजानु पर्ने अब त्यसलाई चाहिँ अवेरनेसकै बाटोबाट जाने हुन्छ। अनिशजीले भनेको जुन प्रेजेन्टेसन गरेकोमा उहाँको जिज्ञासाको विषयमा मैले थोरै केही भन्नु नै पर्ने हुन्छ। डाटाबेस र कम्पाइलेसन वर्कलाई ऐनले पूर्ण रूपमा चाहिँ नै डिफिनिसन गरेर लैजानुपर्छ भन्ने कुरा छ। तर अहिले जुन नयाँ गएको प्रतिलिपि अधिकार ऐनको जुन संशोधन गएको छ, त्यो संशोधनमा चाहिँ कसरी गएको छ भने डाटाबेस डाटाबेस अनि एप्स अनि मोबाइल एप्स तथा सफ्टवेयर भनेर चाहिँ अहिले थपेको छ। पहिला कम्प्युटर प्रोग्राम भनेर मात्रै थियो परिभाषामा भने, अहिले चाहिँ डाटाबेसलाई पनि राखेको छ। त्यसपछि एप्स र मोबाइल एप्स सफ्टवेयर भनेर पनि यसलाई चाहिँ नै भाग 1 को दफा 2 क मा चाहिँ कम्प्युटर प्रोग्रामका अलावा त्यसलाई पनि थपेर लगेको अवस्था छ। त्यसपछि डिफिनिसनमा अब लगभग त्यतिले त्यसलाई भित्र व्यापक रूपमा नै के हो त डाटाबेसभित्र के पर्छ त भनेर त्यसलाई अलिकता पर्याप्त रूपमा व्याख्या गर्ने हो भने हामीले नियमावलीमा अब यो ऐन पास भएर आइसकेपछि नियमावलीमा हामीले त्यसलाई अलिकति चाहिँ विस्तृत रूपमा चाहिँ हामीले व्याख्या गर्न सक्छौँ भन्ने मलाई लाग्छ। त्यसपछि डाइरेक्टिभ्स उसमा चाहिँ एड्रेस गर्ने कुराहरू भइ नै हाल्यो, नियमावलीले एड्रेस गर्ने कुरा भइहाल्यो। र खास गरेर प्रतिलिपि अधिकार ऐनको कार्यान्वयनकै विषयमा चाहिँ अहिले पहिला चाहिँ कस्तो खालको अवस्था थियो भने एउटा अधिकार सबै विषयहरूलाई संरक्षण गर्ने, प्रोटेक्सन गर्ने थियो। तर व्यापक रूपमा चाहिँ त्यसको कार्यान्वयनको अवस्थाहरू र त्यसलाई चाहिँ जुन सर्वसाधारण समक्ष त्यसै गरेर गइसकेको अवस्था अब छैन। प्रतिलिपि अधिकारको क्षेत्रमा हाम्रो वास्तवमा प्र्याक्टिस भन्दा चाहिँ हाम्रो ऐन धेरै स्ट्रङ छ। प्र्याक्टिसमा जति छ त्यो भन्दा पनि धेरै अधिकारलाई चाहिँ संरक्षण पनि गरेको छ, सुनिश्चित पनि गरेको छ। हाम्रो ऐन स्ट्रङ छ। हामीले प्र्याक्टिसमा चाहिँ हामी धेरै पछाडि छौँ। तर प्र्याक्टिसमा हामी पछाडि पर्नुको एउटा कारण भनेको चाहिँ हाम्रो यस्तै यो अवेरनेसका प्रोग्रामहरू हामीले व्यापक रूपमा चाहिँ कपिराइटलाई चाहिँ जनस्तरसम्म लैजान सकिरहेको अवस्था चाहिँ छैन। यसमा चाहिँ यहाँहरू हामीहरू सबैको भूमिका छ। यो गभर्मेन्टकै तर्फबाट मैले सबैलाई अनुरोध र आग्रह गर्नुपर्ने पनि हुन्छ र हामी गरि पनि रहेका छौँ र अबका दिनहरूमा हामीले सहकार्य गरेर जानुपर्ने हुन्छ। हामी सहकार्य गरेर जानुपर्छ र ऐनलाई यस्तो छ। अब प्र्याक्टिसमा मैले चाहिँ अहिले भइरहेको अवस्था यहाँहरू समक्ष मैले सेयर गर्न अहिले प्रभावकारी नै हुन्छ भन्ने मलाई लाग्छ। एकातर्फ आइटीको जुन डेभलपमेन्ट छ त्यो डेभलपमेन्टमा पनि हामी सँगसँगै छौँ। बाहिरको चाहिँ नि अमेरिकाको युका र हाम्रो इन्टरनेसनल जुन बर्न सन्धिको कुराहरू, त्यसपछि चाहिँ ट्रिप्स सम्झौता गरिसकेपछि ट्रिप्स सम्झौता अनुसार चाहिँ कम्प्युटर जुन डाटाबेस र जुन प्रोग्रामहरू यी सबैमा चाहिँ हामी यसलाई हाम्रो कन्ट्रीमा हाम्रो अनुकूल बनाएर लैजान्छौँ भनेर जुन सम्झौता अनुसार हामीले गरिसकेपछि त्यो अनुसार लैजाने एकातर्फ हाम्रो चुनौती छ, अर्कोतर्फ सोही बमोजिम लैजान सक्ने किसिमको चाहिँ हाम्रो अवस्थाहरू हामीले सिर्जना गर्न सकिरहेको चाहिँ छैन। प्रतिलिपि अधिकार रजिस्ट्रार कार्यालय स्वयंमा आफै पनि कस्तो अवस्था छ भने हामी एउटा संस्थागत रूपमै पनि समग्रमा त्यसमा चाहिँ हाम्रो नेपालको कन्डिसनमा कस्तो छ भने प्रतिलिपि अधिकार रजिस्ट्रारको कार्यालय पर्यटन, संस्कृति
संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय वा अन्तर्गत परेर काम गर्छ। त्यसपछि उद्योग मन्त्रालय अन्तर्गत उद्योग विभाग अन्तर्गतबाट चाहिँ नै अन्य चाहिँ इन्टेलेक्चुअल प्रोपर्टीका अन्य पार्टहरू जुन ट्रेडमार्कहरू त्यसरी गरिरहेको हुँदाखेरि संस्थागत रूपमा पनि त्यसमा चाहिँ हामी एउटा मजबुत भएर जान सकिरहेको अवस्था पनि त्यो अवस्था अलिकता त्यो छैन। त्यसले गर्दाखेरि प्रतिलिपि अधिकार ऐनलाई कार्यान्वयन गरेर अगाडि जाने विषय मा एउटा प्रतिलिपि अधिकार कार्यालय संस्थागत रूपमा मजबुत हुनुपर्ने र समसामयिक जुन विश्व स्तरका सबै विकासहरू तिनलाई हामीले हाम्रो त्यो सँगसँगै जानको लागि हामीले कसरी हाम्रो क्षमता वृद्धि गरेर जान सकिन्छ यो विषयहरू पनि अब हामीले सोच्नुपर्ने बेला आएको छ। हाम्रो एउटा सरकारी पक्षबाट तर्फबाट र समग्रमा भन्नुपर्दा यहाँहरूले जुन अनिस वास्तोलाजीले एउटा कपिराइटको सन्दर्भमा र खास गरी फोकस गरेर डाटाबेसलाई फोकस गरेर डाटाबेससँग सम्बन्धित विषयलाई ऐनले पहिलाको ऐनले संरक्षण त गरेको भए तर विस्तृतीकरण चाहिँ नगरेको हुँदाखेरि यसमा जुन अब डाटाबेसको विषयलाई व्यापक रूपमा चाहिँ हामीले गर्न सकेको अवस्था चाहिँ त्यहाँ स्पष्ट भएको अवस्था चाहिँ पहिला चाहिँ थिएन। त्यहाँ पुनरुत्पादनका कुराहरू र कति उसमा चाहिँ यसलाई उत्पादन गर्न सकिने अनि बिजनेसमा चाहिँ जान यसलाई नमिल्ने भन्ने कतिपय विषयहरू छन्। ती कुराहरूले अलिकता अस्पष्ट भएको अवस्था छ। हामी अब अहिले पनि जुन संशोधनमा गएको ऐन पनि पूर्ण रूपमा चाहिँ यसले धेरै कुराहरू समेट्न सकिरहेको छैन। आउँदो दिनमा अहिले हामीलाई कोभिडको कारणले हाम्रो प्रतिलिपि अधिकार ऐन गत अधिवेशनबाट पारित हुने अवस्थामा पुगिसकेको थियो। राष्ट्रिय सभाबाट पारित भएर प्रतिनिधि सभामा गइसकेको अवस्था हो। प्रतिनिधि सभामा पनि छलफलको चरणमा गइसकेको र छलफलबाट त्यो पारित हुने क्रममा थियो। पारित हुन सकेन, अधिवेशन लगत्तै अन्त्य भयो। लगत्तै अन्त्य भइसकेपछि पारित हुन नसकेको हो। अब बस्ने अधिवेशनमा हाम्रो सुरुमा नै टेबल हुन्छ र त्यसपछि त्यो ऐन पास भइसकेपछि हामीले लगत्तै नै फेरि पनि संशोधनको लागि व्यापक रूपमा चाहिँ एउटा पब्लिक प्राइभेट डायलग गरेर यसमा चाहिँ विश्वव्यापी रूपमा सबै जुन WTO का प्रावधान त्यसपछि के अरे ट्रिप्स सम्झौताले इन्स्योर गरेका ती सम्झौतामा पक्ष भएका हामी जुन विषयहरू छन् ती सबै विषयहरूलाई समेटेर फेरि पनि प्रतिलिपि अधिकार ऐनलाई अलिक व्यापक र विस्तृत बनाउने भन्ने किसिमको चाहिँ एउटा हाम्रो त्यो खालको एउटा भइसकेको अवस्था थियो। त्यसले गर्दाखेरि अब हुने संशोधनमा यहाँहरू सबैसँग समक्ष चाहिँ हामी छलफल गरेर यसमा हामी अगाडि बढ्न सक्छौँ। धेरै कुराहरू सरहरूले अगाडि नै राखिसक्नु भएको हुँदाखेरि मैले सबै कुराहरू डिटेल्समा एक एक गरेर मैले जान्न चाहिनँ। अनिस वास्तोलाजीले प्रेजेन्ट गर्नुभएको जुन यसको डिटेल्समा नारायण सर र राजभाइ सुवाल सरले दिनुभएका कुराहरूमै म लगभग सहमत हुँदै र हाम्रो सूर्यराज दाहाल सरले एउटा प्र्याक्टिसेसमा कस्तो छ भन्ने कुराहरू भन्नुभयो। प्रतिलिपि अधिकार ऐनले जुन सजायको विषयको कुराहरू छ, अहिले सजाय थपेको छ, स्ट्रङ छ। संरक्षण अधिकारलाई विस्तृतीकरण एउटा परिभाषामा व्याख्या गरेर डिटेल्स दिएको नभए तापनि खास गरेर मैले त धेरै भन्ने भन्दा पनि त्यो विस्तृत रूपमा चाहिँ परिभाषालाई व्याख्या नगरेको भए तापनि अधिकारलाई संरक्षण गरेको विषय र त्यो अधिकारको उल्लङ्घन भएको अवस्थामा दिइएको जुन दिने सजाय छ यसलाई एउटा चाहिँ फौजदारी मुद्दा अन्तर्गत नै जिल्ला अदालतमा चाहिँ सिधै दर्ता हुने। हामी प्रतिलिपि अधिकार रजिस्ट्रारको कार्यालयले खास त्यसमा केही पनि गर्ने हामीलाई ऐनमा अधिकार दिएको छैन। सिधै योसँग यसको प्रतिलिपि अधिकार ऐनको उल्लङ्घनको मुद्दा सिधै जिल्ला अदालतमा मुद्दा दायर हुने। त्यसपछि हामीले गरेको निर्णयमा पनि रजिस्ट्रारले गरेको निर्णय उप पनि पुनरावेदनमा 35 दिनभित्र चाहिँ उजुरी दिन सक्ने भन्ने प्रावधान हेर्दाखेरि प्रतिलिपि अधिकारलाई एउटा संरक्षण गर्ने हकमा चाहिँ हाम्रो नेपालको जुन अवस्था स्ट्रङ
लागेको छ मलाई। र सजायको पनि प्रावधान छ, जुन उल्लङ्घन गरेको हकमा पहिलाको ऐनमा र अहिलेको ऐनमा पनि त्यो सजायको मात्रा बढाएको अवस्था छ। फौजदारी अभियोग अन्तर्गत, फौजदारी मुद्दा अन्तर्गत नै प्रतिलिपि अधिकार को अधिकार चाहिँ उल्लङ्घनको विषयलाई राखेको हुँदाखेरि स्ट्रङ छ। हामीलाई अलिकता यसमा प्र्याक्टिसको कुरा मैले थोरै भन्छु। प्रतिलिपि अधिकार उल्लङ्घनको जुन सजायको यति स्ट्रङ भएको हुँदाखेरि उद्योग मन्त्रालय अन्तर्गत जुन इन्टेलेक्चुअल प्रोपर्टीको ट्रेडमार्क, ट्रेड सेक्रेटका कुरा, पेटेन्ट भन्दा पनि खास गरेर ट्रेडमार्क र इन्डस्ट्रियल डिजाइनमा पर्ने मुद्दाहरू त्यतातर्फको चाहिँ जुन देवानी अन्तर्गत पर्ने भएको कारणले गर्दाखेरि उद्योग विभागमा दर्ता हुनुपर्ने जुन इन्टेलेक्चुअल प्रोपर्टीका जुन विषयहरू छन् त्यो विषयहरू पनि प्रतिलिपि अधिकार रजिस्टरको कार्यालयमा दर्ता हुन आउने खालको त्यस्तो खालको प्रेसर चाहिँ त्यो सजायको कारणले गर्दाखेरि त्यो खालको प्रेसर हामी कहाँ त्यस्तो खालको चाहिँ नि छ। इन्डस्ट्रियल डिजाइन, इन्डस्ट्रियल ट्रेडमार्कका विषयहरू पनि हामी कहाँ आउनेछ, तर तिनलाई पनि कसरी गर्न सकिन्छ भन्ने विषयमा अब हामी स्पष्ट छैनौँ। अलिकता ऐन ले कसरी स्पष्ट गर्ने भन्ने यी विषयहरू पनि छन्। र यति कुरा जुन प्र्याक्टिसको कुराहरू मैले राखेँ। मैले अनिश्चितको प्रेजेन्टेसनलाई डिटेल्समा हुबहु यो यहाँ यस्तो भनेर भनिरहने भन्दा पनि राजभाइ सुवाल सरले र नारायण सरले डिटेल्समा भन्नुभएको छ। खास गरेर यहाँको प्रेजेन्टेसनले हामीलाई पनि केही यसले सुझाव दिने, मैले दिन सक्ने एउटा आगामी दिनमा प्रतिलिपि अधिकार ऐनको जुन हामी संशोधन परिमार्जन गर्छौँ त्यसका लागि यो एउटा सार्थक कार्यपत्र हुने अपेक्षा मैले राखेको छु। र यति कुराहरू यहाँहरू समक्ष मैले राखेर प्रतिलिपि अधिकार ऐनको जुन कार्यान्वयन गर्ने र एउटा गभर्मेन्टको तर्फबाट के कसरी चाहिँ भइरहेको छ भन्ने विषयलाई मैले बुझे अनुसारको विषयहरू यहाँहरू समक्ष राखेँ र यति भन्दै म बिदा हुन्छु। हस्, थ्याङ्क यू म्याम। म्यामले कमेन्ट गर्नुभएसँगै अब हाम्रो सबै चारैजना कमेन्टेटर्सहरूले आफ्नो तर्फबाट केही न केही इनपुट्स दिइसक्नु भएको छ। र अब भने मैले पार्टिसिपेन्ट्सहरूलाई केही प्रश्न वा जिज्ञासा छ भने डिस्कसन फ्लोर इज ओपन भनेर जानकारी दिन चाहेँ। पार्टिसिपेन्ट्सहरूबाट केही कुरा वा जिज्ञासा प्रश्नहरू छ भने प्लिज सोध्न सक्नुहुन्छ। कोही पार्टिसिपेन्ट्सबाट पनि प्रश्न नआएको हुनाले सबैले पेपर प्रेजेन्टेसन अनि त्यसपछि सरहरूले दिनुभएको क्लारिफिकेसनबाट एकदमै राम्रोसित बुझ्नु भएको जस्तो लाग्यो। राज सर, हजुरको के थियो? एउटा दुईवटा कुरा छुटेको कुरा एड गरौँ कि जस्तो लाग्यो। हुन्छ सर। मैले अघि त्यो डाटा र डाटाबेसको कुरा अलिकति मैले राखेको थिएँ नि। यो डाटा विषयमा अलिक थोरै जानकारीको लागि चाहिँ अनिश्चितले यो इयुको चाहिँ 2016/679 त्यो चाहिँ एउटा पेपर, जेनरल डाटा प्रोटेक्सन रेगुलेसन एउटा पेपर छ। त्यसले पनि अलिकति हामीलाई यो डाटा र डाटाबेसको लिङ्कको विषयमा अलिकति जानकारी दिन्छ जस्तो लाग्छ। त्यसले पनि सपोर्ट गर्छ यो पेपरलाई जस्तो लाग्छ। अनि यसमा चाहिँ अलिकति क्लियर मैले के हुन चाहेको भन्दाखेरि तपाईँले कन्क्लुजनमा चाहिँ इलेक्ट्रोनिक्स डाटाबेस भनेर राख्नु भएको रहेछ एउटा टर्मिनोलोजी। मैले त्यो टर्मिनोलोजी चाहिँ नि तपाईँको टाइटलले खोजेको एरिया हो भने चाहिँ त्यो पर्सपेक्टिभबाट पनि टाइटलमै इलेक्ट्रोनिक्स डाटाबेस भनेर भन्नुभयो भने सठिक हुन्छ पेपर चाहिँ डाइरेक्ट। राज सर, थोरै अलिकति रिपिट गरिदिनुहुन्छ? मेरोमा यहाँ बत्ती गयो, म मोबाइलबाट भएँ, त्यही भएर अगाडिको पार्ट चाहिँ मिस भयो सर। मैले के भनेको भन्दाखेरि यो डाटा र डाटाबेसको जुन विषय छ नि, यो एउटा यो जेनरल डाटा प्रोटेक्सन रेगुलेसन भनेर इयुमा एउटा छुट्टै अर्को पनि रेगुलेसन छ। त्यो डाटा इन्डिभिजुअल डाटा प्रोटेक्सन रेगुलेसन हो। त्यो पनि पेपर तपाईँले कतै रेफरेन्स लिनुभयो भने
अलिकति तपाईँको यो राइटअपमा चाहिँ सपोर्ट हुन्छ कि भन्न खोजेको एउटा त्यो विषयवस्तु भयो। अनि मैले एउटा अर्को चाहिँ जानकारीको लागि मात्रै, यो तपाईँको पेपरको त विषय होइन, अहिले यो डाटाबेस जुन चाहिँ इलेक्ट्रोनिक्स फर्मको डाटाबेसहरू अथाह क्रिएसन भइराख्ने र त्यसको प्रोटेक्सन चाहिँ गाह्रो हुने विषयवस्तुको कारणले गर्दाखेरि वाइफोले चाहिँ अहिले एउटा नयाँ सिस्टम डेभलप गरेको छ। यो गएको मेबाट वाइफो प्रुफ भन्ने एउटा मेकानिजम डेभलप गरेको छ। त्यसमा चाहिँ हामीले अनलाइन एकाउन्ट, लगइन एकाउन्ट खोलेर हामीले जति पनि यो डिजिटल डाटाबेसहरू हामीले क्रिएट गर्छौँ, त्यो डाटाबेसको कपी चाहिँ नै त्यो अनलाइनमा एट्याच गरेर सबमिट गरिदिएपछि त्यसले चाहिँ त्यहाँ सर्टेन प्रोसेस हुन्छ, 2-3टा प्रोसेस हुन्छ, हामीले पनि त्यो फुलफिल गर्नुपर्छ। त्यसपछि हामीलाई चाहिँ एउटा डिजिटल की दिन्छ, डिजिटल की जस्तो एउटा पासवर्ड दिन्छ। अनि त्यो डिजिटल की दिइसकेपछि हामीले क्रिएट गरेको त्यो डिजिटल फर्मको अथवा चाहिँ डाटाबेस चाहिँ पार्टिकुलर टाइममा एक्जिस्ट भएको छ है भनेर चाहिँ वाइफोले सर्टिफाई गरेको मेकानिजम हुन्छ। यो चाहिँ युनिभर्सली प्रोटेक्टेड हुन्छ। यो मेकानिजममा गएपछि मतलब कपिराइट प्रोटेक्सन त अटोमेटिक प्रोटेक्सन हुने र बर्न कन्भेन्सनको मेम्बर कन्ट्रीहरूमा अटोमेटिक विदाउट एनी फर्मालिटी प्रोटेक्सन हुने मेकानिजम त छँदैछ। अब कपिराइट प्रोटेक्सनको लागि चाहिँ कुन कन्ट्रीको कुन मेम्बरले कहिले क्रिएट गर्यो त डाटा इन्फर्मेसन भन्ने कुरा क्वेसन, मेजर क्वेसन हुने भएकोले चाहिँ यो वाइफो मेकानिजमले चाहिँ तपाईँले क्रिएट गरेको डाटा चाहिँ यति बेला क्रिएट गरेको हो भन्ने कुराको इन्टरनेसनली भेरिफाइड, इन्टरनेसनली भ्यालिड एउटा चाहिँ की सर्टिफिकेसन की दिन्छ। यो चाहिँ एउटा मेकानिजम आएको छ भनेर चाहिँ तपाईँ सबै यहाँ उपस्थित साथीहरूलाई चाहिँ जानकारीको लागि मैले यो राखिदिएको हो। मलाई जहाँसम्म लाग्छ त्यति भयो भने चाहिँ इन्फर्मेसन सेयरिङको लागि मात्रै। धन्यवाद सबैलाई। हजुर धन्यवाद सर। अब पार्टिसिपेन्ट्सहरूबाट पनि केही प्रश्न नरहेको अनि सरहरूबाट पनि सबै कुरा लगभग आइसकेको हुनाले म पाल्पा प्लिडर्सका अध्यक्ष उरुसा पोखरेलज्यूलाई भोट अफ थ्याङ्क्स दिनुका साथै यस कार्यक्रमलाई समापन गरिदिनु हुन अनुरोध गर्दै म पनि बिदा हुन चाहे। धन्यवाद। Thank you very much, Jelina. Good afternoon, everyone. Respected guests, presenter, participants, and the team of Palwa Leaders. M चाहिँ उरुसा पोखरेल. It is an honor for me to have this privilege and opportunity to propose vote of thanks on behalf of the organization for the event. First of all, I would like to congratulate Advocate Onis Pastala for a wonderful paper and thanking for such a wonderful presentation in such an important topic. हाम्रो world चाहिँ अहिले technological development तर्फ गइरहेको बेलामा चाहिँ not only protection of copyright of database तर यस्तै लगायत copyright protection of database सँगसँगै अरु यस्तै issues पनि हामीले address गर्नु and discuss गर्नु चाहिँ एकदम जरुरी रहेको छ. So it's high time we address these issues in legislation and laws of Nepal and discuss these issues in different platforms, not only for the sake of addressing them, but properly discussing and addressing them for action, not only in words. त्यसैले चाहिँ I would like to thank Mr. Onis Pastala for the initiation. Now I would like to express my gratitude to all the distinguished guests for accepting our invitation and gracing us with their knowledge and presence and expertise. Muri muri dhanyabad cha tapaihरुलाई हाम्रो संस्थाको तर्फबाट. Thank you very very much copyright registrar Vishnu Kumari Bhattarai ma'am, joint attorney Surya Raj Dal sir, advocate Rajwal sir and advocate Narayan Chaulagai sir. हजुरहरूलाई चाहिँ पाल्वा प्लिडर्सको टिमको तर्फबाट चाहिँ मुरी मुरी धन्यवाद चाहिँ म व्यक्त गर्न चाहन्छु. Now we are grateful to all the participants for your participation in the event. It would not be successful without you guys, so thank you very very much. Now it's time to express appreciation towards the team of the Palwa Leaders and congratulate them for conducting and concluding such a wonderful program on a successful note. So cheers to the team of the Palwa Leaders. साँच्चै नै हजुरहरुको साथ र उपस्थिति बिना चाहिँ सायद आज हाम्रो यो प्रोग्राम चाहिँ सफल हुने थिएन. त्यसैले चाहिँ पाल्वा प्लिडर्सको तर्फबाट, टिमको तर्फबाट, संस्थाको तर्फबाट चाहिँ म हजुरहरुप्रति चाहिँ एकदम धेरै आभार प्रकट गर्दछु. मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छु. So this is Urusha Pokhrel on behalf of the team of Palwa Leaders, thanking you all for your presence, for gracing us with your knowledge, with
their expertise and patience. Participants, presenter, and the esteemed guests, even in the time of pandemic, we have been able to contribute alikati bhaye pani towards the legal fraternity. So congratulations to all of us, and thank you very, very much to everyone for your support. हाम्रो कार्यक्रमलाई चाहिँ सक्सेसफुल बनाइदिन सपोर्ट गरिदिनु भएकोमा हजुरहरूको साथ र सपोर्ट चाहिँ हामीलाई आगामी दिनहरुमा पनि एकदम आवश्यक पर्ने नै छ। त्यसैले हजुरहरूको साथको अपेक्षा आगामी दिनहरुमा पनि हजुरहरूको साथको अपेक्षा गर्दै चाहिँ आजको कार्यक्रम चाहिँ यही नै समापन भएको म जानकारी गराउन चाहन्छु। इट वाज इन्डिड अ ग्रेट प्लेजर टु हैव यु अल टुडे। थ्यांक यू भेरी भेरी मच। धन्यवाद मेरो र पालुवा प्लिडर्सको टिमको तर्फबाट। हस् धन्यवाद। हस् थ्यांक यू। हस् म्याम थ्यांक यू भेरी भेरी मच हजुर आइदिसु। ठिक छ, यहाँलाई पनि एकदमै मलाई बोलाइदिनु भयो। धेरै कुराहरू राख्न पाएँ मैले पनि यहाँहरू जस्तो यङ्गर सरको बिचमा। हस् धन्यवाद।